Vikram, meantime, can you make me the host? मतलब live जाना ready गर्छु म। भयो Positive, thank you. उपस्थित सम्पूर्णमा स्वागत छ। आज हाम्रो ईद चौतारी भेटघाट कार्यक्रममा आज विशेष गरी हामी मकैबाली कार्यक्रममा चाहिँ हामीले त्यसमा पनि लाग्ने रोग किरा र भण्डारण गर्दा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ हामी विशेष त्यसमा ध्यान दिएर चाहिँ आज हामीले कार्यक्रम सञ्चालन गर्नेछौँ। कार्यक्रम सञ्चालन हुनभन्दा अगाडि चाहिँ म अलिकति कार्यक्रमको बारेमा पनि मैले जानकारी गराउन चाहन्छु र यहाँ उपस्थित सम्पूर्णमा म विक्रम नेपाली कार्यक्रम सञ्चालकको तर्फबाट सम्पूर्णलाई कार्यक्रममा उपस्थित हुनुभएकोमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो कार्यक्रमको चाहिँ मोडेल कसरी हुनेछ भन्दा चाहिँ थोरै हामी पहिलो जियो कृषि भनेको के हो भनेर त्यसको हामीले जानकारी गराउनेछौँ। साथसाथै अब हाम्रो कार्यक्रम चाहिँ मुख्य गरी मकै बालीमा रहेको कारणले गर्दा हामीसँग विज्ञ सर हुनुहुन्छ। उहाँले पनि मकैमा लाग्ने रोग किरा र त्यसपछि चाहिँ त्यसमा लाग्ने रोग किराको समाधान गर्नको लागि अथवा व्यवस्थापन गर्नको लागि हामी जैविक प्रविधिबाट साथसाथै रासायनिक प्रविधिबाट कसरी जान सकिन्छ र भण्डारण गर्दा चाहिँ हामीले कुन कुन रोग किरा लाग्न सक्छ, साथै भण्डारण गर्दा ध्यान दिनुपर्ने कुराहरू के छन् त्यो कुरामा चाहिँ हामीले जोड दिनेछौँ। र अन्तिममा गएर हामीले क्वेसन सेसन हुनेछ। थोरै क्वेसन सेसनमा चाहिँ हामीले क्वेसनहरू चाहिँ राख्नेछौँ र त्यो क्वेसनको सुझाव अथवा प्रतिक्रिया चाहिँ हाम्रो विज्ञ सरले पनि यही कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूले दिनुहुन्छ। साथसाथै हाम्रो कार्यक्रम सञ्चालन हुँदै गर्दा चाहिँ सबै जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो माइक चाहिँ अफ गरिराख्नु होला, जसले गर्दा चाहिँ कार्यक्रममा बिचमा कुनै पनि समस्या नआओस् भन्ने उद्देश्यले। र यदि कुनै हजुरहरूसँग कुनै प्रश्न अथवा जिज्ञासा भएमा चाहिँ हजुरहरूले च्याट बक्समा गई चाहिँ आफ्नो जिज्ञासा चाहिँ राख्न सक्नुहुन्छ। साथसाथै हाम्रो कार्यक्रम चाहिँ लाइभ भइरहेको हुँदा चाहिँ हाम्रो फेसबुकदेखि लिएर युट्युबमा पनि हाम्रो कार्यक्रम लाइभ भइरहेको हुँदा चाहिँ उहाँहरूले चाहिँ यदि कुनै जिज्ञासा अथवा प्रतिक्रिया यो जुम मिटिङमा डाइरेक्ट इङ्गेज हुन नपाए पनि उहाँहरूसँग केही प्रतिक्रिया भए चाहिँ त्यस कार्यक्रममा चाहिँ त्यस सञ्जालबाट चाहिँ उहाँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ त्यो प्रश्न पनि हामीले यस कार्यक्रममा चाहिँ प्रस्तुत गर्नेछौँ। यति भन्दै चाहिँ म चाहिँ कार्यक्रम अगाडि लगाउन चाहे। कार्यक्रम चाहिँ हाम्रो थोरै जियो कृषि भनेको के हो भन्ने विषयमा चाहिँ म जोड्न चाहन्छु। जियो कृषि के होला त? हामीले चाहिँ विभिन्न कृषि प्रविधिहरू, कृषि सूचनाहरू चाहिँ कृषि सम्बन्धी धेरै अनुसन्धान भइसकेको छ नेपालको केसमा र यो सूचना यो प्रविधिहरू चाहिँ किसानसम्म चाहिँ पुग्न सकिरहेको छैन। किन पुग्न सकिरहेको छैन भन्दा चाहिँ कृषि सूचना चाहिँ छरिएको छ कि जताततै छरिएको छ र प्रविधिको ज्ञान चाहिँ सरल माध्यमबाट चाहिँ पुग्न सकिरहेको छैन। यो पुग्न नसकेको अवस्थाले गर्दा चाहिँ कृषिमा चाहिँ नयाँ आयाम ल्याउनुपर्छ, जसले गर्दा चाहिँ किसानहरूलाई यी प्रविधिको ज्ञान हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ किसानहरूलाई चाहिँ कृषि सम्बन्धी जानकारी साथसाथै सही सूचना सही माध्यमबाट सही समयमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ जियो कृषिले डिजिटल कृषि परामर्श सेवा सञ्चालन गर्यो। यो परामर्श सेवाबाट चाहिँ के हुन्छ र भन्दा चाहिँ किसानले कहाँ के रोप्ने, कति कसरी रोप्ने, रोपिसकेपछि त्यसमा लाग्ने रोग किराहरू के हुन सक्ला, बाली अनुसारको विभिन्न कार्यहरू के गर्नुपर्ने हुनसक्छ, कतिमा बेच्ने उत्पादन भइसकेपछि र उत्पादन तथा नाफा बढाउन कसरी सकिन्छ भन्ने सम्पूर्ण जानकारीहरू चाहिँ एउटा डिजिटल कृषि परामर्श सेवा अन्तर्गत चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्यौँ। यसमा के छ भन्दा चाहिँ दुईटा पहिलो भनेको चाहिँ जियो कृषि फार्मर किसानहरूको लागि भनेर चाहिँ जियो कृषि फार्म छ र दोस्रो भनेको चाहिँ प्राविधिकहरूको लागि भनेर चाहिँ जियो कृषि EXT भनेर छ। साथसाथै यतिले मात्रै रोकिएन कि हाम्रो कृषि मूल्य श्रृङ्खलाभित्र चाहिँ हाम्रो जति पनि पर्छ यो हाम्रो प्राविधिकहरूदेखि लिएर कृषि सम्बन्धी जानकारीहरू मात्रै यतिमा रोकिएन। त्यसले गर्दा चाहिँ हामीसँग आवश्यक पर्ने भनेको नगरपालिकादेखि लिएर विभिन्न सङ्घ सहकारी सङ्घ संस्थाहरूलाई चाहिँ उहाँहरूको किसानहरूको चाहिँ डाटाबेस, उहाँहरू कहाँ हुनुहुन्छ, कसरी छरिएर बस्नुभएको छ, उहाँहरूले के उत्पादन गर्दै हुनुहुन्छ भनेर पनि उहाँहरूलाई हेर्नको लागि, उहाँहरूलाई मोनिटर गर्नको लागि नगरपालिका तथा सहकारीहरूको लागि एउटा इन्टरप्राइज पनि व्यवस्थापन गर्यो। सँगसँगै उहाँहरूले उत्पादन गरेको चिजलाई चाहिँ बजारीकरण गर्नको लागि भन्दा पनि सामूहिक बजार चाहिँ सञ्चालन गर्यो। अब जियो कृषि फार्म चाहिँ कसरी चलाउने त? जियो कृषि फार्म चलाउनको लागि सर्वप्रथम तपाईँहरूले आफ्नो मोबाइलमा भएको जियो प्ले स्टोरमा गई चाहिँ जियो कृषि फार्म भन्ने चाहिँ डाउनलोड गर्नु पर्यो। डाउनलोड गरिसकेपछि तपाईँहरूले दर्ता गर्नुपर्ने हुन्छ। पहिलो यदि पहिलो व्यक्ति हुनुहुन्छ भने जियो कृषि डाउनलोड गर्दै हुनुहुन्छ भने दर्ता गर्नको लागि चाहिँ कृषकमा गई चाहिँ दर्ता गरेर चाहिँ आफ्नो परिचय त्यसमा भरिसकेपछि तपाईँहरूले
लगइन गरिसकेपछि तपाईँहरू खेतको जानकारीमा जानुहुन्छ। खेतको जानकारी थप्नुपर्ने हुन्छ। त्यसमा किन थप्नुपर्ने हुन्छ भन्दा चाहिँ तपाईँको कुन ठाउँमा चाहिँ कति क्षेत्रफलमा तपाईँले आफ्नो खेत छ भन्ने कुराहरू चाहिँ राखिसकेपछि तपाईँहरूले त्यो खेतमा चाहिँ अब कुन बाली लगाउँदै हुनुहुन्छ या बाली लगाइसक्नु भएको छ, त्यो बाली राखी त्यो कति क्षेत्रफलमा चाहिँ लगाउनु भएको छ भन्ने कुराको जानकारी दिइसकेपछि तपाईँले यो एप चाहिँ पूर्ण रूपले चाहिँ चलाउन सक्नुहुन्छ। एप चलाइसकेपछि चाहिँ यसमा पहिले मैले हजुरलाई पनि भनिसकेँ, कृषकको पहिचान र खेतको जानकारी राखिसकेपछि बाली योजना बनाउनु पर्ने हुन्छ। बालीको योजना बनाइसकेपछि तपाईँलाई चाहिने सम्पूर्ण कृषि परामर्श सेवाहरू चाहिँ एप मार्फत चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो एपमा के विशेषताहरू छ त भन्दै जाँदा चाहिँ पूर्ण रूपमा अफलाइन चलाउन सकिन्छ। यो एप चाहिँ कुनै पनि तपाईँको नेट नभए पनि, नेट नभएको ठाउँमा पनि एकपटक डाउनलोड गरिसकेपछि यसलाई चाहिँ तपाईँले बाली राखिसकेपछि यो पूर्ण रूपले अफलाइन पनि चलाउन सकिन्छ र यो यसभित्र भएका सम्पूर्ण भाषाहरू चाहिँ नेपालीमा भएको कारणले गर्दा तपाईँहरूले मजाले प्रयोग गर्न सकिन्छ। नेपाली भाषामा स्वचालित कार्य गर्न सक्ने तालिका बारेमा सूचनाहरू पनि यसले उपलब्ध गराउँछ। यो भन्न खोजेको कस्तो भन्दा चाहिँ तपाईँले कुनै बाली लगाउनु भयो भने चाहिँ त्यो बाली एक हप्तामा के कार्य गर्नुपर्छ या दोस्रो हप्तामा के कार्य गर्नुपर्छ, हप्तै पछि चाहिँ गर्नुपर्ने कार्यहरू चाहिँ स्मार्ट तरिकाले चाहिँ तपाईँहरूलाई जानकारी गराउँछ। अर्को भनेको चाहिँ तपाईँले मौसम सम्बन्धी जानकारी, बजारहरूको जानकारी, आफ्नो क्षेत्रको नजिकको जानकारीहरू सबै पाउन सक्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण भनेको त रोग किरा लाग्यो भने चाहिँ त्यसको पहिचान कसरी गर्ने र व्यवस्थापनको लागि के गर्नु पर्दो रहेछ भन्ने कुराहरू पनि थाहा पाउनुहुन्छ। साथसाथै यसबाट चाहिँ तपाईँले कुनै रोग किरा लाग्यो, तपाईँले चिन्दै नचिनेको नयाँ रोग किरा देख्नु भयो भने पनि तस्बिर खिचेर तपाईँले पठाउनु भयो भने त्यसको प्रतिक्रियाहरू पनि तपाईँले एप मार्फत नै पाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले यो एपको त कुरा भयो होइन। त्यसपछि चाहिँ हाम्रो नगरपालिका तथा सहकारीको लागि भन्दा चाहिँ एउटा हाम्रो यसरी वेब इन्टरप्राइज छ। यसभित्र चाहिँ के हुन्छ भन्दा चाहिँ मेरो किसानहरू चाहिँ कुन ठाउँमा छरिएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई सञ्चालन चाहिँ कसरी दिने भन्ने कुराहरू चाहिँ हाम्रो वेब सर्भरबाट चाहिँ गर्न सकिन्छ। साथै उहाँले के उत्पादन गर्दै हुनुहुन्छ र कति मात्रामा उत्पादन गर्दै हुनुहुन्छ र अहिले कुन समयमा हुनुहुन्छ भन्ने कुरा पनि, बालीको अवस्था के कस्तो छ भनेर पनि यो एप मार्फत चाहिँ, यो वेब सर्भर मार्फत चाहिँ उहाँहरूले निगरानी गर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो कृषि मूल्य श्रृङ्खलामा भएको सम्पूर्ण कृषि सम्बन्धी जानकारीदेखि लिएर बजारीकरण सम्बन्धको सम्पूर्ण जानकारीहरू चाहिँ एउटै छत्र छाया मुनिभित्र हामीले एउटा कृषि एउटा डिजिटल माध्यम मार्फत चाहिँ यसरी चाहिँ सञ्चालन भइरहेको छ। जियो कृषिको बारेमा यति नै छ है। हजुरहरूलाई अझै पनि जियो कृषिको बारेमा अझै जान्न मन लाग्यो, केही जानकारी थाहा पाउनु मन लाग्यो भने तपाईँहरूले हाम्रो फेसबुक पेजमा गई जियो कृषिमा गएर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै विभिन्न कृषि सम्बन्धी नयाँ जानकारीदेखि लिएर यस्ता हाम्रो तालिमहरू सम्बन्धी चाहिँ तपाईँहरूले निःशुल्क तालिमहरू चाहिँ तपाईँहरूले उहाँ जियो कृषि फेसबुक पेजमा गएर चाहिँ पाउन सक्नुहुन्छ। साथसाथै अझै जियो कृषिको बारेमा तपाईँहरूले बुझ्नु मन लाग्यो भने चाहिँ तपाईँहरूले प्ले स्टोरमा गई चाहिँ जियो कृषि डाउनलोड गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। जियो कृषिको बारेमा चाहिँ तपाईँहरूले थोरै मात्रामा भए पनि हजुरहरूले जानकारी पाउनुभयो। यसै सँगसँगै अब चाहिँ हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा छौँ। आज चाहिँ हाम्रो चौतारी भेटघाट जियो कृषि कार्यक्रममा चाहिँ मुख्य गरी मकै बाली विशेष कार्यक्रमको लागि चाहिँ आज हामीसँग नेपाल सरकार, नेपाल कृषि अनुसन्धान परिषद नार्कका वैज्ञानिक, कीट वैज्ञानिक डाक्टर घनश्याम भण्डारीजी हुनुहुन्छ हामीसँग। उहाँ चाहिँ विगत 11 वर्षदेखि राष्ट्रिय मकै अनुसन्धान कार्यक्रम नार्क एनएमआरपी साथसाथै 8 वर्ष विभिन्न विकास क्षेत्र जस्तै गैर सरकारी तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग चाहिँ कार्यरत पनि हुनुहुन्छ। स्वागत छ हाम्रो कार्यक्रममा डाक्टर घनश्याम भण्डारी सरलाई। र अब चाहिँ मैले कार्यक्रम चाहिँ हाम्रो सरलाई चाहिँ मैले हस्तान्तरण गरेँ। धन्यवाद। एकदमै धन्यवाद विक्रम सर। म अब एकदमै अरू धेरै कुरा नराखिकन म विषयवस्तुमै प्रवेश गरेँ। मैले विशेष गरेर आज यहाँहरूलाई मकैमा लाग्ने विभिन्न किसिमका कस्ता खालका किराहरू लाग्छन्, कस्ता खालका चाहिँ रोगहरू लाग्छन्, भण्डारणमा कस्ता किसिमका किराहरू लाग्छन् र त्यसका व्यवस्थापन विधिमा कस्ता किसिमको अनुसन्धान भएर त्यसले कस्ता किसिमका व्यवस्थापन विधिहरू हामीले चाहिँ पायौँ भन्ने बारेमा यहाँहरूलाई चाहिँ मैले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न गइरहेको छु। मैले स्लाइड मार्फतै यहाँहरूलाई देखाउने छु। रदीप सर, हाम्रो सरलाई पोस्ट गरिदिनु है। सेयर हुन मानेन नि। एकैछिन है सर। हेलो रदीप सर, एकैछिन। हस्,
सर मिल्छ होला सर। स्लाइड देखियो? हजुर सर देखिरहेको छ। सम्पूर्ण सर लगायत सहभागी मा मेरो व्यक्तिगत तर्फबाट र म राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमको तर्फबाट हार्दिक नमस्कार गर्न चाहे। र मैले यहाँहरूलाई मकैमा लाग्ने सुरुमा चाहिँ मकैमा लाग्ने कस्ता कस्ता हानिकारक किराहरू हुन्छन् तिनलाई पहिचान कसरी गर्ने र रोगहरू कस्ता किसिमको हुन्छन् त्यसको कसरी पहिचान गर्ने र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सुरुमा माथिको चित्र अलिकति यो तपाईँ देखिया छ नि स्लाइड राम्रैसँग? हजुर सर देखिरहेको छ। अब यो मकै अब समग्र हेर्ने हो भने धान पछिको दोस्रो ठुलो खाद्यान्न बाली हो र मध्य पहाडलाई हेर्ने हो भने चाहिँ मकै चाहिँ प्रमुख खाद्यान्न बाली हो, यहाँ सबैलाई विदितै छ। र यसमा धेरै किसिमका समस्या मकैको उत्पादन र उत्पादकत्वमा असर गर्ने थुप्रै खालका चाहिँ समस्याहरू छन्। ती समस्याहरू मध्ये पनि यो रोग किरा चाहिँ अलि बढी किसानहरूलाई बढी दुःख दिने, यसले चाहिँ बढी चाहिँ विषादीहरू चाहिँ बढी प्रयोग गर्न पर्ने अवस्था सिर्जना भएको छ। त्यसको बारेमा मैले अलिकति त्यही भएर हामीले चाहिँ यसमा चाहिँ रोग किरामै अलि बढी केन्द्रित भएर आजको विषयमा छलफल गर्नेछौँ। यो साधारणतः मकै लगाउनेदेखि लिएर मकै छरेदेखि भाँच्ने बेलासम्म, भाँचेपछि पनि फेरि भण्डारणमा गइसकेपछि थुप्रै खालका रोग किराहरूले चाहिँ दुःख दिने गर्छन्। अब हाम्रो अनुसन्धानले के देखाएको छ भने विभिन्न क्षेत्रमा गरेको सर्वेक्षणको आधारमा मकै बालीमा 55-56 थरीका किराहरू चाहिँ आक्रमण गर्छन्, तर ती सबै किराहरू उत्तिकै हानिकारक छैनन्। त्यसमा चाहिँ लगभग 8-10 किराहरू चाहिँ अलिक बढी क्षतिकारक छन्, बढी चाहिँ हामीलाई आर्थिक रूपमा क्षति गर्ने खालका छन्। र हामी आज चाहिँ त्यही 8-10 किराहरूको बारेमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ। सुरुमा म किराहरूको बारेमा भन्नेछु भने पछि रोगहरूको बारेमा भन्नेछु। जस्तो हेर्नुभयो भने मकैमा चाहिँ मुख्य गरेर कस्ता खालका किराहरू बढी क्षतिकारक छन् त भन्दाखेरि यहाँहरूले खेतबारीमा देख्नु भएकै छ। यो बोरर हो, यसलाई हामी चाहिँ गबारो भन्छौँ। गबारो किराले चाहिँ मकैमा बढी क्षति गर्दछ। अब यो गबारोको पनि धेरै खालका गबारोहरू छन् जसमा दुई किसिमको गबारो चाहिँ बढी क्षतिकारक छ। यसमा चाहिँ एउटा चाहिँ हाम्रो यो धर्के गबारो भन्छौँ हामी, जसलाई हामी चिलोप्याटलस भनेर पनि भन्छौँ, धर्के गबारो हुन्छ भने। अर्को चाहिँ यो पिङ्क बोरर भन्छौँ हामीले, यसलाई चाहिँ गुलाबी गबारो भन्छौँ। यी दुईटै खालका गबारो चाहिँ हाम्रो मकै खेतीमा चाहिँ समस्या हो। विशेष गरेर चाहिँ यो गर्मी मौसममा, समर सिजनमा यो चाहिँ धर्के गबारोको बढी समस्या छ भने जाडो मौसममा अहिले चाहिँ तराईको क्षेत्रमा चाहिँ हाम्रो यो विन्टर मेज जुन हाइब्रिड मकै लगाइन्छ त्यो क्षेत्रमा चाहिँ बढी के छ भन्दा यो खालको चाहिँ यो पिङ्क बोरर भन्छौँ हामी। यसको चाहिँ लार्भा चाहिँ अलिक पिङ्क कलरको हुने भएको र पिङ्क बोररको चाहिँ समस्या छ। त्यस्तै गरी आर्मियोम कम्प्लेक्समा यो फौजी किराको कम्प्लेक्स पनि छ। त्यसमा चाहिँ हाम्रो पहिलेदेखि त भइरहेको चाहिँ फौजी किरा, रैथाने फौजी किरा छ एउटा, जसलाई हामी बाला काट्ने धानको बाला काट्ने चाहिँ फौजी किरा भन्छौँ होइन, त्यसलाई मिथिम्ना सेपरेटा भनेर भन्छौँ। यो चाहिँ यो जुन चित्रमा देख्नु भएको छ त्यसको माउ हो यो। त्यस्तै गरी अर्को चाहिँ यो सुर्तीको चाहिँ पात खाने गबारो भन्छौँ, यो फौजी किरा भन्छौँ, जसलाई हामी स्पोडोप्टेरा भन्छौँ। यो पनि समस्या छ, तरकारीमा पनि छ र मकैमा पनि छ। र अहिले पछिल्लो समयमा आएर चाहिँ जुन यो चित्रमा देखाइएको छ यो चाहिँ हाम्रो अमेरिकन फौजी किरा चाहिँ अहिले ठुलो भयावह अवस्थामा चाहिँ देखिएको छ। यो भयो चाहिँ फौजी किराको चाहिँ यस्ता खालका फौजी किराले नोक्सान गर्छन् भने। त्यस्तै गरी फेद काट्ने किरो जसलाई हामी कटोम भन्छौँ, फेद काट्ने किरो पनि समस्या छ। त्यस्तै गरी चाहिँ यो घोगामा लाग्ने चाहिँ जसलाई हामी चाहिँ यो हेलिकोभर्पा भन्छौँ, कर्न इयरवर्म भन्छौँ, हेलिकोभर्पा भन्छौँ, त्यो पनि समस्या यता कता देखिन्छ। त्यस्तै गरी पात बेरुवा भन्ने किरा हो। अहिले पछिल्लो समयमा चाहिँ लाई किरा पनि प्रशस्त देखियो। लाई किरा पनि अहिले मकैमा एकदमै बढेको अवस्था छ। त्यस्तै गरी विभिन्न किसिमका चाहिँ यो फड्के किराहरू छन्, फटेङ्ग्राहरू छन्। त्यस्तै गरी यो किथिरको भन्छौँ हामीले, यो चाहिँ यो किरा पनि अलिक समस्या छ, अलिक सुक्खा क्षेत्रहरूमा बढी समस्या छ। त्यस्तै गरी पछिल्लो समयमा अब तराईको क्षेत्रहरूमा यो पोलन बिटल भनेर पनि आएको छ। यो पराग खाने खपटे पनि छ। खुम्रे किराहरू छन्, पहाडी क्षेत्रमा बढी समस्या छ यो खुम्रेको यो समस्या, जसलाई हामी बैसेलु के पहाडमा विभिन्न चाहिँ नामहरूले चिन्छौँ, यो छ। त्यस्तै गरी यो चाहिँ वायरोम भन्छौँ हामीले, क्लिक बिटल भन्छौँ। त्यस्तै गरी अर्को चाहिँ यो पात खाने चाहिँ खपटे किराहरू भयो। र त्यस्तै गरी अहिले चाहिँ के छ त भन्दाखेरि भण्डारणमा जानुभन्दा अगाडि नै अहिले मेबी क्लाइमेट चेन्ज पनि हुनसक्छ, अरू हाम्रा विभिन्न चाहिँ हाइब्रिडहरू चाहिँ अलिकति घोगाको चाहिँ
त्यो चाहिँ खसुल्टाले नछोपेको घोगा भएको कारणले गर्दा पनि हुनसक्छ। यो चाहिँ अहिले चाहिँ फिल्डमै चाहिँ गुणहरू पनि प्रशस्त लागेको देखिन्छ। यस्ता खालका चाहिँ मेजर किराहरू छन्। यसको बारेमा मैले छोटकरीमा अब चाहिँ यहाँ भन्ने छु। मकैको धर्के गबारो, यो धर्के गबारो यहाँहरू यो चाहिँ कस्तो किरा हो भन्दा राति चाहिँ बढी सक्रिय हुने किरा हो। यो रात्रिचर स्वभावको यो पुतली वर्गको किरा हो। यो विशेष गरेर चाहिँ बत्तीका पासोहरूमा प्रशस्त आउने गर्छन्। यदि हामीले बत्तीको पासो बत्ती बालेको ठाउँमा हेऱ्यौँ भने यो देख्न सकिन्छ। यो चाहिँ कराले ध्वाँसे रङको हुन्छ। यसको धेरै चाहिँ यो कसरी डिटेलमा चाहिँ तपाईँहरूले यो पछि पाइहाल्नु त्यसमा जान परेन, म चिनाउँछु मात्रै। यो चित्रमा हेर्न सक्नुहुन्छ। यो यस्तो किसिमको ध्वाँसे रङको चाहिँ हुन्छ र यसले चाहिँ पातको धेरै जसो किराहरूको के हुन्छ भने पातको तल्लोपट्टि, पातको चाहिँ माथिल्लोपट्टि अथवा चाहिँ त्यस्तो चाहिँ चेपहरूमा पातको चाहिँ दुईटा पात निस्केको ठाउँहरूमा चाहिँ बढी फुल पार्ने गर्छ। यो फुलहरूलाई नै हामीले चाहिँ पछि व्यवस्थापनमा अलिकति ध्यान दिन सक्यौँ भने अन्डालाई नै कलेक्सन गर्न सक्यौँ भने बडो राम्रो हुन्थ्यो। यो अन्डा भयो, अन्डा पछि के हुन्छ त लार्भा, मसिना लार्भा निस्कन्छन्। यसरी माथिको मसिना लार्भा निस्कन्छन्। निस्केपछि के हुन्छ पहिलो लक्षण, यदि मकैमा गबारो लाग्यो भनेर थाहा पाउने पहिलो लक्षण के हो त भन्दाखेरि यसरी तपाईँले चाहिँ समानान्तर भएको चाहिँ प्वालहरू देख्नुहुन्छ। यसरी चाहिँ बन्दुकको गोलीले हानेको जस्तो प्वालहरू चाहिँ एकदम सिधा मिलाएर चाहिँ त्यो प्वालहरू देखिन्छ। त्यस्तो देखिने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि अब हाम्रो खेतमा चाहिँ गबारो लाग्यो भन्ने चाहिँ यो पहिलो लक्षण हो। त्यसपछि अलि बढी खायो भने छिया बनाउने दिशाहरू देखिने, अनि यसरी गुगोहरू खाएको देखिन्छ भने गुगोहरू प्रशस्त चाहिँ खाएको देखिन्छ र पछि चाहिँ त्यो धेरै खायो भने के हुन्छ पुरै बोटै मर्ने गर्दछ। अब यसमा हेर्नुभयो भने यसरी चाहिँ डाँठभित्र यसको चाहिँ कस्तो खालको हुन्छ भने सुरुका मसिना किराहरू चाहिँ पातहरू खाएर चाहिँ हुन्छ भने पछि दुई तीनटा किरा चाहिँ के हुन्छन् त भन्दाखेरि त्यो डाँठभित्र छिर्ने, भित्र गुगोभित्र छिर्ने र यो गबारो भनेर त्यसै नाम किन राखियो त भन्दाखेरि यो गुगो खानी भएको भएर गबारो भनिएको हो। यसरी भित्र प्वाल बनाएर यसरी टनेल बनाउँछ र पछि सामान्य हावा लाग्यो भने पनि मकै ढल्ने त्यस्तो समस्या हुन्छ र यसले चाहिँ गुगो खाइसकेपछि त्यसमा चाहिँ घोगा पनि नलाग्ने, लागिहाल्यो भने सबै फुल्का घोगा लाग्ने हुन्छन्। यस्तो किसिमको मैले सरसर्ती पहिला लक्षणहरू देखाउँछु भने एकमुष्ट यसको व्यवस्थापन विधि भन्ने छु। त्यस्तै गरी फौजी किराको कुरा छ। फौजी किरामा चाहिँ हामीले अब रैथाने फौजी हो किरा हो यो। यसलाई चाहिँ अब हाम्रो धानको पाला काट्ने पनि भन्छ। धानमा बढी चाहिँ एकदमै समस्या छ र मकैमा पनि यो आइरहेको छ र कुनै वर्ष चाहिँ अलि बढी समस्या देखिन्छ। यो चाहिँ पहिलेदेखि त हाम्रो रैथाने फौजी किरा हो। यसरी चाहिँ पातहरू खाने प्रशस्त दिशाहरू देखिन्छ, छिया बनाएर पातहरू खान्छ भने अब यसको चाहिँ यो माथिको अलिकति यसलाई हटाउन के गर्नुपर्छ यता साइडमा। यो अर्को अहिले आएको छ अमेरिकन फौजी किरा। यसको धेरै डिटेलमा त अब अहिले जान सकिएन, किन भन्दा धेरै चाहिँ विषयवस्तु भएको कारणले गर्दा मैले छोटकरीमा चाहिँ सबैलाई चिनाउने र कसरी चाहिँ यसको व्यवस्थापन गर्ने भन्ने मात्रै छु र अलिक छलफलमा बढी हामी चाहिँ पछि डिस्कसनमा गरौँला। अहिले अमेरिकन फौजी किरा चाहिँ यो 2 वर्ष अगाडि चाहिँ हामीले चाहिँ यो 76 सालको चाहिँ वैशाख 26 गते पहिचान गऱ्यौँ। नेपालमा आइसकेपछि यसले अहिले अधिकांश 60 भन्दा बढी जिल्लाहरू मकै खेती गर्ने जिल्लाहरूमा पुगिसकेको र यसले ठुलो भएको अवस्था छ र म यसमा अलिकति केन्द्रित भएर 2 वर्षदेखि नै यसमा लागेको छु। यसको अब आज त हामी डिटेलमा जाँदैनौँ, कुनै त्यस्तो समय मिल्यो भने यसको चाहिँ डिटेलमा जान पनि सकिन्छ र यहाँहरूलाई मैले अनुरोध पनि गरेँ मेरो फेसबुक आइडीमा यहाँहरू जोडिनु भयो भने मैले यसका अमेरिकन फौजी किरा सम्बन्धी मात्रै 45 वटा भिडियोहरू चाहिँ सेयर गरेको छु। त्यहाँबाट पनि हजुरहरूले यसको व्यवस्थापन, यसको क्षतिको प्रकृति, यसलाई कसरी पहिचान गर्ने, हाम्रा आइपिएम विधिहरू कसरी अपनाउन सकिन्छ भन्ने बारेमा डिटेलमा चाहिँ छ र अब निकट भविष्यमा मैले एउटा आइपिएम बुकलेट पनि यसको निकाल्दैछु, पछि तपाईँहरूलाई सेयर गर्ने नै छु। यो अमेरिकन फौजी किरा चाहिँ अब यो कसरी चाहिँ चिन्न सकिन्छ त भन्दा यो पनि रात्रिचर स्वभावकै हो। यो चाहिँ राति बढी सक्रिय हुने किरा हो। यो अमेरिकाबाट नेपालमा चाहिँ आइपुग्यो। यो चाहिँ यति फास्ट चाहिँ मुभ गर्न सक्ने एकदम इन्भेजिभ स्पेसी भन्छौँ यसलाई, बाहिरबाट आउने किरा भएको कारणले गर्दा यी बढी क्षतिकारक हुन्छ। किन भन्दा यिनीहरू धेरै देशहरू र धेरै क्लाइमेटमा चाहिँ घुलमिल भएर आइसकेको भएर एडाप्टेसन यिनीहरूको चाहिँ एडाप्टेसन पनि एकदमै बढी हुने र यो चाहिँ यति स्पिडमा चाहिँ हिँड्न सक्छ। एक रातमै यसले चाहिँ अनुकूल हावाको बहाव मिल्यो भने 100 किलोमिटरसम्म प्रति रात चाहिँ यसले उड्न सक्ने देखिन्छ र यो अमेरिकाबाट अस्ट्रेलिया हुँदै अफ्रिका हुँदै अब इन्डिया हुँदै नेपालमा पर्छ र अहिले अधिकांश विश्वका अधिकांश चाहिँ क्षेत्रहरूमा विशेष गरेर यो एसियन कन्ट्री र अफ्रिकन कन्ट्रीहरूमा बढी समस्याको रूपमा छ र यसलाई पहिचान गर्ने तरिका भनेको माउबाट पनि पहिचान गर्न सकिन्छ। माउमा यो भाले चाहिँ अलिकति चाहिँ रङ्गी चङ्गी हुन्छ, यो हालको चाहिँ हुन्छ। अब यसमा अलिकति डिटेलमा जाउँला। यो पोथी हो भने यसको लार्भाबाट चिन्ने तरिका भनेको के हो त भन्दाखेरि यसले पछाडिपट्टिबाट दोस्रो खण्डमा जानुभयो भने चावडा यसरी थोप्ला हुन्छ। सबै अरू खण्डमा पनि थोप्ला त चावडा हुन्छन्, तर यो चावडा थोप्ला चाहिँ के हुन्छ त भन्दा वर्गाकार स्क्वायर सेपमा हुने भएको कारणले गर्दा यसलाई पहिचान गर्न चाहिँ यसको की पोइन्ट हो। यो
र अगाडिपट्टिको टाउकोमा हेर्नुभयो भने चाहिँ उल्टो परेको वाइ हुन्छ। उल्टो परेको वाइ चाहिँ अरू फौजी किरामा पनि हुन्छ, तर यो टिपिकल यो चारवटा चाहिँ वर्गाकार स्पोट चाहिँ जुन थोप्लाहरू हुन्छन् त्यो उठेको थोप्लाहरू चाहिँ यो अमेरिकन फौजी किराको पहिचान गर्ने तरिका हो। माउबाट पनि हामीले पहिचान गर्न सक्छौँ, अन्डाबाट पनि पहिचान गर्न सक्छौँ। अन्डामा चाहिँ के हुन्छ भने खप्टाएर पार्छ, अरू फौजी किराले चाहिँ एकरो अन्डा पार्छ भने यसले चाहिँ खप्टाएर पार्छ। भने यसको क्षति हेर्ने हो भने यसले चाहिँ पात मात्रै होइन, मकै छरेको अहिले चाहिँ मकै लगाइसकेपछि 10 दिन 12 दिन 2-3 पातबाट सुरु गर्छ यसले क्षति गर्न र तपाईँको यो पछि घोगामा सुत्दै जाने। यसले पातमा मात्रै होइन, हुगोमा मात्रै होइन, धाने बाला जुन हामी भाले भाग भन्छौँ, धान चमरमा मात्रै होइन, पछि जुङ्गामा मात्रै होइन, घोगामा पनि गएर दानामा सुत्दै गएर यसले चाहिँ यस्तो किसिमले चाहिँ क्षति गर्दछ। यो किसिमको चाहिँ क्षति गर्दछ। यो अहिले एकदमै भयावह अवस्था छ र यसलाई चाहिँ अब एउटा तरिकाले मात्रै हुँदैन भनेर यसलाई आइफिएम प्याकेज चाहिँ हामीले डेभलप गरेका छौँ र यो यसरी जानुपर्छ। अब यसको अलिकति व्यवस्थापन पछि भन्ने नै छु। यसरी क्षति गरेको यहाँहरू अमेरिकन फौजी किराको बारेमा प्राय सबै अवगतै हुनुहुन्छ, विभिन्न माध्यमबाट पनि तपाईँहरूले थाहा पाइसक्नु भएकै छ। त्यस्तै गरी अर्को एउटा किरो हुन्छ किथिरको भन्छौँ हामीले, फिल्ड क्रिकेट भन्छौँ। यो फिल्ड क्रिकेट अर्को मोल क्रिकेट भन्ने नि हुन्छ। यो फिल्ड क्रिकेट चाहिँ विशेष गरेर पहाडतिर अलिक सुक्खा क्षेत्रहरूमा चाहिँ आलीको छेउहरूमा पालहरू पार्ने, राति एकदमै कराउँछ, यो साउन्डहरू निकालिरहेको हुन्छ। यो खालको किराले पनि कति ठाउँहरूमा दुःख दिइरहेको, किन भन्दा मसिनो मकैलाई चाहिँ ट्याक्कै काटेर आफ्नो पालभित्र लैजाने, खाने, नोक्सान गर्ने गर्दछ। र मकैमा फेरि बोट पुरै काटेपछि के हुन्छ त भन्दाखेरि त्यो चाहिँ 100% लस हुने भयो। त्यसले गर्दाखेरि यो किरो पनि कुनै बेला चाहिँ ठुलो समस्या हुन्छ कुनै बेलामा। यसको माउ र बच्चा दुवैले क्षति गर्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। त्यस्तै गरी खुम्रे किरा, अब यहाँहरूले अवगत जानकारी हुनुहुन्छ यसमा। खुम्रे किरा विशेष गरेर पहाडी क्षेत्रमा नै बढी यो समस्या छ, जहाँ चाहिँ अलिकति चाहिँ पानीको चाहिँ लगाउने क्षेत्र छैन, त्यस्तो क्षेत्रमा चाहिँ बढी देखिन्छ। यो खुम्रे किराका थुप्रै स्पेसिस छन्। मैले यो विद्यावारिधि गर्ने क्रममा मैले 16वटा चाहिँ खुम्रे किरा चाहिँ यो चितवनमा चाहिँ आइडेन्टिफाई गरेको थिएँ। यस्ता चाहिँ थुप्रै यसका माउहरू हुन्छन्, खपटे किरा हुन्छन्। यसरी अन्डाहरू यसले चाहिँ पातहरूको अथवा त्यस्तो माटोको चाहिँ साइडमा चाहिँ झारपातहरूमा यसले फुल पार्छ र यसको चाहिँ के हुन्छ त भन्दाखेरि यो खालको लार्भाले चाहिँ जमिन मुनि बसेर मकैलाई के गर्छ त भन्दाखेरि यसले चाहिँ मकैलाई चाहिँ नोक्सान गर्ने गर्दछ। यो खुम्रे किराको पनि व्यवस्थापन म अहिले सबै भन्ने छु। यसले चाहिँ विशेष गरेर चाहिँ यो बाँझो जग्गामा मकै खेती गरियो भने बढी लाग्छ भन्ने चाहिँ छ। र यो पनि धेरै ठुलो बिरुवा भएको बेला भन्दा पनि पहिलो गोडाइ भन्नुभन्दा अगाडि नै यसले बढी क्षति गर्दछ। किन भन्दा त्यो कलिलो बेलामै जराहरू खानेर ओइलाउने, बाहिर लक्षण चाहिँ ओइलेको देखिन्छ, तान्दाखेरि उत्तर चाहिँ जरा सुत्ता आउने गर्दछ। यसरी खुम्रे किरालाई पनि यो मकैमा मात्रै होइन, अन्य थुप्रै तरकारी बालीहरूदेखि र अन्य बालीहरूमा पनि यसले नोक्सान गर्दछ। त्यस्तै गरी अर्को फेद काट्ने किरो चाहिँ यसलाई कटुम भन्छौँ हामी। यो किरो पनि के छ त भन्दाखेरि तरकारी बारीमा पनि ठुलो समस्या छ र मकैमा पनि ठुलो समस्या छ। कुनै वर्ष चाहिँ कुनै ठाउँमा कुनै स्पेसिफिक ठाउँहरूबाट धेरै नोक्सान गरेको चाहिँ हामीलाई रिपोर्टहरू आउँछ। यसले के गर्छ त भन्दाखेरि यो ठ्याक्क चाहिँ यो पनि रात्रिचर स्वभावको पुतली वर्गकै किरा हो, ध्वाँसे रङको हुन्छ। यसले चाहिँ त्यसको लार्भाले चाहिँ के गर्छ त भन्दा त्यही मकैको तलपट्टि जमिनमा थोरै तलपट्टि चाहिँ बस्छ। दिउँसो चाहिँ यिनीहरू त्यति चाहिँ देखिन्नन्। जब यिनीहरू राति बच्छ, रात परेपछि यिनीहरू निस्कने, पातहरू खाने, अनि पछि डाँठहरू यसरी टुक्का काटेर अनि डाँठहरू चाहिँ ढलाइदिने, खाइदिने। त्यसै गर्दाखेरि यो फेद काट्ने किराले चाहिँ के हुन्छ, मकैको जनसङ्ख्या छ असाध्यै चाहिँ घटाइदिने र हाम्रो उत्पादन र उत्पादकत्व घटाउने गर्दछ। यो पनि ठुलो समस्याको चाहिँ छ। यसको बारेमा पनि मैले एकमुष्ट अहिले व्यवस्थापन विधि भनेको छु। मैले सरसर्ती हजुरहरूलाई किरा चिनाएँ र हजुरले त्यहाँ त्यसरी काटेको ठाउँमा यसो खतालेर हेर्नुभयो भने यसो मकैमा विशेष गरेर आलु खेतीमा पनि यो प्रशस्त लाग्छ। त्यहाँ हेर्नुभयो भने त्यहाँनिर यसरी ध्वाँसे रङको यसरी यो किरा देखिन्छ। यसलाई चाहिँ छोइदियो भने पुरै चाहिँ घुम्छ। यो चाहिँ फेद काट्ने किरो हो। यसले चाहिँ बेला बेलामा यसले चाहिँ ठुलो नोक्सान गर्दछ, मकै बालीमा पनि ठुलो नोक्सान गर्दछ भन्ने कुरो मैले यहाँलाई जानकारी गराएँ। त्यस्तै गरी लाई किरा पछिल्लो समयमा असाध्यै धेरै चाहिँ बढेर आएको छ। यसले चाहिँ अब अरू बालीहरूमा चाहिँ के छ त भन्दाखेरि विभिन्न किसिमको आफू चुसेर यसले नोक्सान गर्ने त एउटा रह्यो। यसले चाहिँ चुसेर बिरुवाको चाहिँ स्याप चाहिँ तरल पदार्थ खाने गर्छ। तर साथसाथै के हुन्छ त धेरै जसो लाइहरूले चाहिँ बाहिर चल्ने रोगहरू सार्ने सम्भागको रूपमा काम गर्छन्, भेक्टरको रूपमा काम गर्छन् भने यो चाहिँ त्यतिखेर बाहिर सार्ने केसमा चाहिँ एकदमै हानिकारक छ। त्यसले गर्दा अहिलेसम्म मकैमा त्यसरी बाहिर सारेको भनेर चाहिँ रिपोर्ट त भइसकेको छैन र पछिल्लो समयमा हाम्रो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा पनि यो लाई किरा चाहिँ असाध्यै बढेको छ। यसले चाहिँ घोगामा मात्रै होइन, यसले धाने बालामा मात्रै होइन, पातहरू प्रशस्त चाहिँ दिशा गरिदिने अनि खान्छ। यसले एक किसिमको दिशा पनि गर्छ। त्यसले गर्दाखेरि पात चाहिँ कुन त कालो हुने, त्यसलाई सुटिङ बोल्ड भन्छौँ, त्यस्तो किसिमको पनि देखिन्छ। यो लाई किरा अहिले बढेको चाहिँ मैले यहाँलाई जानकारी गराएँ। त्यसै फट्याङ्ग्रा पनि थुप्रै चाहिँ समस्या हुन्छ।
अब अहिले चाहिँ यो गत वर्ष हजुरहरूले फट्याङ्ग्रे वर्गको सलह किरा आएको पनि पाउनुभयो। अब त्यो चाहिँ त हाम्रो नेपालमा पटक पटक त्यति आउँदैन, कहिलेकाहीँ अब त्यस्तै छिटेर आउने हो। तर फट्याङ्ग्राले चाहिँ बेला बेलामा पश्चिमतिर हजुर केही भन्दै हुनुहुन्थ्यो? अनम्युट भयो होला सर झुक्केर। सम्पूर्णले म्युट गरेर राखिदिनु होला है। हामीले यदि प्रश्न भए चाहिँ अन्तिममा सोध्नेछौँ। मैले बोलेको कुरो क्लियरै बुझिएछ? हजुर सर, क्लियरली बुझ्दैछु। ठिक छ। त्यस्तै गरी यो फट्याङ्ग्राहरूको कुरा पनि यो विभिन्न रङका हुन्छन्, विभिन्न किसिमका फट्याङ्ग्राहरूले यता कता दुःख दिन्छन्। किनभने यो रेगुलर आउने किरा हो, तर कुनै बेला यसको अलिक सङ्ख्या बढी भयो भने फट्याङ्ग्राले अलिक बढी नोक्सान गरिदिने। गत साल पश्चिमतिर फट्याङ्ग्रा धेरै लाग्यो भनेर चाहिँ हामीलाई रिपोर्ट भएको थियो। यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि मकैलाई बेला बेलामा दुःख दिने किरा हो। यो किराको बारेमा पनि मैले अलिक छोटकरीमा पछि व्यवस्थापन भन्नेछु। त्यस्तै गरी पात बेर्ने भन्छौँ हामी, पात बेरुवा किराले चाहिँ मकैलाई यसरी बेरेको देखिन्छ। त्यहाँभित्र चाहिँ यसो बेरेको ठाउँ कोट्टाएर हेऱ्यो भने त्यहाँनिर हरियो रङको एउटा लार्भा हुन्छ। त्यसले कोत्रेर यो हरियो भाग कोत्रेर खाएर फोटोसिन्थेसिसमा असर गर्ने हुन्छ। यो विशेष गरेर चाहिँ धानमा चाहिँ अझ बढी लाग्छ। धानमा चाहिँ पात बेरुवा थुप्रो लाग्छ र मकैमा पनि पात बेरुवाले चाहिँ कहिलेकाहीँ दुःख दिने गर्छ। यो त्यस्तै गरी अर्को खैरो भुन भन्ने छ, ग्रे विभिड भन्छौँ हामी। यो खैरो भुन भन्ने पनि चाहिँ मकैमा कुनै कुनै बेला चाहिँ अलिक बढी समस्याको रूपमा भुन भन्ने बित्तिकै अलिकति त्यो ठुड बाहिर निस्केको हुन्छ र यो हाम्रो चाहिँ अरू मकैमा भण्डारामा लाग्ने भुन भन्दा यो ठुलो भुन हुन्छ। यो ठुलो हुन्छ, अलिक साइजमा पनि ठुलो हुन्छ। बेला बेलामा यसले पनि दुःख दिने गर्छ। पहाडी इलाकामा अर्को किरा छ धमिरा, टर्माइट्सहरू, रातो कमिलाहरू पनि छन्। तिनीहरूले पनि माटो उठाएर चाहिँ मकैहरूलाई चाहिँ ढाल्ने, मकैहरूमा चाहिँ नोक्सान गर्ने गर्छन्। यो धमिरा पनि एउटा ठुलो समस्या हो मकैको बेलामा चाहिँ। विशेष गरेर तराईतिर भन्दा पहाडमा बढी चाहिँ यसले दुःख दिन्छ भन्ने मैले यहाँ जानकारी गराएँ। र अहिले पछिल्लो समयमा धान चमरमा लाग्ने खपटे भनेर यो कोलन बिटल भन्ने आएको छ। यो चाहिँ परागसेचन गराउने किरै हो एक किसिमको। तर के हुन्छ भने एकदमै धेरै हामीले कतिसम्म काउन्ट गरेका छौँ भने एउटै चाहिँ बोटमा चाहिँ यो भदौदेखि मङ्सिरसम्ममा बढी लाग्ने गर्छ तराईको क्षेत्रमा। यसले एउटै बोटमा चाहिँ 45-50वटासम्म पनि हामीले पराग यो कोलन बिटल लागेको देख्यौँ। र अहिले पछिल्लो समयमा हाइब्रिड मकैमा चाहिँ यो पराग विशेष गरेर भदौतिर असोजतिर चाहिँ हाइब्रिड मकै बढी लाउने भएको कारणले गर्दा हाइब्रिडमा चाहिँ एकैचोटि फुल्ने भएको भएर यदि धेरै खाइदियो भने चाहिँ भोलि पोलिनेसनमा समस्या हुनसक्छ भन्ने हिसाबले यसलाई पनि हामीले चाहिँ अलिकति मेजर इन्सेक्टको रूपमा चाहिँ लिएका छौँ। यहाँहरूले यो प्लास्टिकमा चाहिँ हामीले कलेक्सन गरेर मारेको देखाएका हौँ। अब यसलाई चाहिँ यी किराहरूलाई चाहिँ मैले एकमुष्ट व्यवस्थापन गर्छु। सबै किराहरूको छुट्टा छुट्टै व्यवस्थापन विधिमा जान थालियो भने हाम्रो समय बढी लाग्ने भयो। किन भन्दा हामी छलफलमा पनि जानुपर्ने भएको कारणले गर्दा हामीले चाहिँ यो किरालाई चाहिँ एकमुष्ट व्यवस्थापन विधिहरूमा कसरी जान सकिन्छ भन्ने बारेमा मैले यहाँ चाहिँ बुदागत रूपमा चाहिँ राख्न चाहेँ। सबभन्दा पहिला त बाली काटिसकेपछि खेतबारीलाई गहिरो गरी जोति दिनाले माटोभित्र बस्ने किराहरू नाश हुन्छन्। यो कुरा सबैलाई जानकारी भएकै हो। किन भन्दा हामीले गहिरो गरी खनजोत गरिदियौँ भने त्यहाँ चाहिँ के हुन्छ त, हजुरले खनजोत गर्ने बेलामा ट्र्याक्टरको पछाडि अथवा हलोको पछाडि त्यहाँ हेर्नुभयो भने थुप्रै खालका चराहरू आउने गर्छन्। त्यो काग भयो, चिबेचरो भयो, बकुल्ला भयो, अन्य थुप्रै अरू टाङ्ग्रेहरू भए ती चराहरू आइरहेका हुन्छन्। त्यो किन आइरहेका छन् त भन्दाखेरि त्यो जमिन मुनि बसेर खाने किराहरू हामीले भन्यौँ खेत काट्ने किरो भयो कि तिर्को भयो, अनि त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ यो खुम्रे किरा भयो, अनि त्यस्तै गरी चाहिँ यो वायर वर्म भन्छौँ हामीले, क्लिक बिटर भन्छौँ। त्यस्तै गरी तपाईँको यो धमिरा, रातो कमिलाहरू जुन माटो मुनि बसेर खाने किराहरू छन्, ती किराहरूको लार्भा, प्युपा अथवा अन्डा अथवा माउहरू चाहिँ के हुन्छन् बाहिर निस्कन्छन्। त्यसरी जोत दिँदाखेरि त्यसले चाहिँ धेरै जस्तो चाहिँ हाम्रो चाहिँ चराचुरुङ्गीले खाएर पनि नियन्त्रण गर्छन् भने कति चाहिँ घामको रेडिएसनले गर्दा तिनीहरू मर्दछन्। यो पनि एउटा आइपिएमको विधि हो। त्यस्तै गरी अब खेतबारी असाध्यै सरसफाइ राख्नुपर्छ। हामीले रोग किराको व्यवस्थापनमा जाने भन्ने बित्तिकै सफा खेती गर्नु पर्यो। किन भन्दा धेरै जसो रोग किराहरूको चाहिँ वासस्थान, यो चाहिँ वैकल्पिक वासस्थान चाहिँ के हुन्छ त भन्दा झारपातहरू हुने गर्छन्। हाम्रा आलीमा अथवा खेतबारी वरिपरि भएका झारपातहरू हुने गर्छन्। त्यसले गर्दा खेतबारी सरसफाइ राख्नुभयो भने त्यसको सङ्ख्या घटाउन चाहिँ निकै मद्दत गर्छ। त्यसको लाइफ साइकल चाहिँ कट अफ गर्न त धेरै मद्दत गर्छ। त्यही भएर एकदमै खेतबारी सरसफाइ राख्नु पर्यो। अनि अहिले हामीले खुम्रे किरा अथवा धमिरा भनेका थियौँ, खेतमा चाहिँ काँचो गोबर मलको प्रयोग गर्नु हुँदैन। किन भन्दा खुम्रे र धमिराले चाहिँ फुल पार्ने भनेको काँचो गोबर मलमा हो। अनि हामीले काँचो गोबर मल चाहिँ खेतबारीमा प्रयोग गरिदियौँ भने के हुन्छ त भन्दाखेरि ती फुल गएर त्यहाँ चाहिँ के हुन्छन्, लार्भा निस्कन्छन् र त्यसले चाहिँ त्यहाँ चाहिँ क्षति गर्न सुरु गर्छ। त्यो भएको कारणले गर्दा हामीले पाकेको गोबर मल प्रयोग गऱ्यौँ भने तिनीहरू के हुन्छ त भन्दा त्यो तातोले गर्दा तिनीहरू त्यहाँ मर्छन्, लार्भा अवस्था त्यहाँ पछि गएर मर्छन्। त्यसले गर्दा चाहिँ पाकेको गोबर मल प्रयोग गर्न मैले अनुरोध गरेँ। किन भन्दा हामीले काँचो र पाकेको भनेको अलिकति चाहिँ अब आलो र चाहिँ अलिक लामो पचेको भन्छौँ। 1-2 महिना चाहिँ हामीले खोजमा पचाएको मललाई चाहिँ पाकेको गोबर मल भन्छौँ। त्यस्तो गर्नुपर्ने हुन्छ। एकदमै खुम्रे बढी लाग्ने छ भने त्यस्तोमा चाहिँ बाँझो खेतीमा, अहिले बाँझो खेतीमा खेती गर्ने चलन पनि आएको छ।
त्यो चाहिँ एकदमै खुम्रे लाग्छ भने बाँझो खेती चाहिँ मा खेती गर्न हुँदैन भन्ने पनि छ। त्यस्तै गरी रासायनिक मलको हिसाबले हेर्ने हो भने हामीले चाहिँ एकदमै सिफारिस मात्रामा हाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामीले अलिकति चाहिँ यो राम्रो किसिमले चाहिँ मलखाद चाहिँ व्यवस्थापन नगर्दाखेरि पनि के हुन्छ त भन्दा उसलाई राम्रो खानेकुरा पुग्दैन अथवा खानेकुरा बढी हुन्छ। त्यस्तो अवस्थामा पनि रोग किरा लाग्छ। जस्तो हामी मानवलाई नि भनौँ न, हामीले चाहिँ एकदम ब्यालेन्स डाइट खायौँ भने हामीलाई रोग किरा कम लाग्छ, रोग कम लाग्छ भने नि, किन भन्दाखेरि हाम्रो के हुन्छ त भन्दा इम्युन सिस्टम बलियो हुन्छ भन्ने। त्यस्तै गरी बिरुवाको पनि इम्युन सिस्टम बलियो हुन्छ। हामीले त्यो हिसाबले चाहिँ के भन्छ सिफारिस मात्राको चाहिँ रासायनिक मलहरू प्रयोग गर्न चाहिँ पर्छ भन्ने कुरा मैले जानकारी गराएँ। त्यस्तै गरी अहिले पछिल्लो समयमा चाहिँ के छ भने यो रात्रिचर स्वभावका किराहरू जति पनि चाहिँ हामीलाई हानि गर्ने किराहरू चाहिँ धेरै जसो दिउँसो हिँड्ने भन्दा पनि राति सक्रिय हुने किराहरू छन्। तिनीहरू धेरै जसो चाहिँ यो पुतली वर्गका खपटे वर्गका किराहरू के हुन्छन् त भन्दाखेरि बत्तीको पासामा आकर्षण हुने भएको भएर बत्तीको पासोहरू पनि प्रयोग गर्न सकिन्छ। मैले यहाँहरूलाई चाहिँ अलिकति यहाँ देखाउन सकिनँ। नभए मैले एउटा विद्यावारिधि गर्ने बेला एउटा चाहिँ ब्ल्याक बत्तीको पासो भनेर विकास पनि गरेको छु। त्यसमा चाहिँ धेरै जसो किराहरू यो रात्रिचर स्वभावका किराहरू त्यहाँ आउँछन्। एक रातमै मैले 3-3.5 किलोसम्म किराहरू जोखेको छु भनेपछि त्यति धेरै किराहरू त्यहाँ पर्छन्। यसरी चाहिँ एउटा सामान्य एउटा बत्ती मात्रै त्यहाँ लगेर खेतको साइडमा चाहिँ झुन्डाइदिनु भयो र तल्लोपट्टि कराईमा चाहिँ मट्टीतेल पानी अथवा सरफ पानी गरेर राखिदिनु भयो भने धेरै जसो रात्रिचर स्वभावका गबारोहरू भए होइन, खेत काट्ने किराहरू भए, अरू खपटेका थुप्रै किराहरू त्यहाँ आएर मर्छन्, जसले गर्दा त्यसको सङ्ख्या घटाउन पनि मद्दत गर्छ। यो पनि एउटा आइपिएमको चाहिँ विधि हो। त्यस्तै गरी गबारो लागेर मरेका बोटहरू छन्, त्यसलाई त्यहीँ राख्नु हुँदैन। त्यसलाई के गरिदिनु पर्यो त भन्दाखेरि त्यहाँबाट उखालिदिनु पर्यो। अथवा असाध्यै धेरै गबारो लाग्छ भने त्यहाँ चाहिँ अलिकति बिउ दर बढाएर लगाइदिने। बिउ दर बढाएर लगाइदिने 15% बिउ दर बढाइदियो भने के हुन्छ भने गबारो अथवा फौजी किराले बढी नोक्सान गर्ने भनेको कहिले हो त भन्दाखेरि घुँडा आउने बेलासम्म हो, मकै घुँडा आउने बेलासम्म हो। त्यसले गर्दाखेरि त्यो बेलासम्ममा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले अलिक बाक्लो गरी लगाइदियौँ भने ठ्याक्क बेडाउँदाखेरि चाहिँ हाम्रो मरेकालाई चाहिँ बेडाइदिने, अरू सधैँ भगाएर राख्न सकिन्छ। यसले पनि एउटा के हुन्छ भने सङ्ख्या चाहिँ कायम गर्न मद्दत गर्छ। यदि सिँचाइको सुविधा छ भने हामीले चाहिँ मजाले चाहिँ त्यस्तो गबारो लाग्ने अथवा त्यस्ता किराहरू जुन छन् अथवा चाहिँ खेत काट्ने किराहरू अथवा तपाईँको माटो मुनि बस्ने किराहरू छन् भने त्यस्तालाई चाहिँ हामीले पानी पठाइदिने, 1-2 दिनसम्म पानी पठाइदियो भने पनि धेरै निस्सासिएर मर्छन्। यो पनि एउटा विधि हो भनेर मैले चाहिँ भने। त्यस्तै गरी मित्र किराहरू थुप्रै छन् हाम्रो। अब यसको चाहिँ थुप्रो छ। अब हामीले मित्र किरा म त शत्रु किरा छन् भन्दै भन्दिनँ, सबै मित्र किरा हुन्। किन भन्दा हामीले चाहिँ जुन मानव सपोज हजुरलाई भनौँ लाई किरा चाहिँ हामीले मित्र किरा हानिकारक किरा भनेका छौँ, तर लाई खाएर बाँच्ने 20वटा भन्दा बढी मित्र किराहरू छन्, निःशुल्क सेवा गर्ने किराहरू छन्। अनि त्यो भएको कारणले गर्दा हामी के भन्छौँ भने लाई किरा पनि पूर्ण रूपले खेतबारीबाट हटाउनु हुँदैन। सबै हटाइदियो भने के हुन्छ त्यो 20 भन्दा बढी चाहिँ मित्र किराहरू जो लाई खाएर बाँच्छन् तिनीहरू पनि हराउँछन्। त्यो कारणले गर्दा हामीले के हुन्छ भने किराहरूको सङ्ख्या आइपिएमले के भनेको छ भने किराहरूको सङ्ख्या क्षति गर्ने भन्दा तल राख्ने हो। बढी क्षति गर्न थाल्यो भने मात्रै हामीले व्यवस्थापनको विधि अपनाउने भनेर भन्छौँ। त्यो भएको कारणले गर्दाखेरि मित्र किराहरूलाई संरक्षण गर्न जरुरी छ। अब मित्र किराको संरक्षण, मित्र किरा थुप्रै छन्। मैले देखाउँछु मित्र किराहरू, तपाईँहरूलाई देखाउँछु, चित्रमै देखाउने छु। मित्र किराहरूमा हाम्रा चाहिँ थुप्रै खपटे किराहरू छन्, झिँगाहरू छन्, बारुला वर्गका अधिकांश किराहरू मित्र किरा हुन् होइन। गाइने किरादेखि लिएर यी फट्याङ्ग्रामा पनि लामा सिङ भएका फट्याङ्ग्राहरू छन्। त्यस्तै गरी चाहिँ यो खपटे किराहरूमा घुम्नु यो चाहिँ टाइगर बिटल भन्छौँ, ग्राउन्ड बिटल भन्छौँ, थुप्रो खालको चाहिँ मित्र किराहरू हाम्रो खेतबारीमा छन्। तिनीहरूले हामीलाई निःशुल्क रूपमा चाहिँ हाम्रा शत्रु किराहरूलाई चाहिँ खाएर अथवा वासस्थान बनाएर हामीलाई सहयोग गरिरहेका छन्। तर हामीले कडाभन्दा कडा विषादी प्रयोग गऱ्यौँ भने ती मित्र किराहरू शत्रु किरा मर्दाखेरि मित्र किरा पनि मर्ने भए। अर्को कुरो के हुन्छ शत्रु किरा पूर्ण रूपले खेतबाट हटाइदियो भने मित्र किराहरू खान्न पाएर मर्ने, किन भन्दा यिनीहरू मांसाहारी हुन्। त्यो कारणले गर्दाखेरि मित्र किराको संरक्षण गर्न जरुरी छ भन्ने कुरा मैले यहाँ जानकारी गराएँ। अब अहिलेको बिउ दरको बढाउने कुरा भयो। अब हामीसँग गाउँघरमा यति राम्रा चिजहरू छन् हेर्नुहोस्। हामीलाई चाहिँ मैले एउटा किताब पनि लेखेको छु, गाउँघरमा पाइने स्थानीय वनस्पतिहरू। तपाईँले हाम्रो नार्को वेबसाइटमा जानुभयो भने ई लाइब्रेरीमा राखिएको छ। त्यहाँबाट तपाईँले चाहिँ स्थानीय रूपमा चाहिँ विषादी बनाउन सक्ने चाहिँ वनस्पतिहरूको बारेमा के चिज पाइन्छ, त्यसलाई कसरी विषादी बनाउने भन्ने बारेमा मैले त्यहाँ डिटेलमा लेखिदिएको छु। तपाईँले चाहिँ मेरो फेसबुक आइडीमा जोडिनु भयो भने त्यहाँ पनि मैले भिडियोहरू यो चाहिँ यी वनस्पतिहरू प्रयोग गरेर चाहिँ गाईको पिसाबसँग पकाएर बनाएका चाहिँ वनस्पतिहरू त्यो रसादीहरूको चाहिँ बारेमा मैले त्यहाँ चाहिँ डिटेलमा दिएको छु। त्यो पनि हेर्न सक्नुहुन्छ। जस्तो असुरो भयो, बनमारा भयो, खिर्रो, तितापाती अरू थुप्रै छन्, केतुकी भन्ने छ होइन। त्यस्तै गरी तपाईँको चाहिँ यो तपाईँको यो तुलसी भयो, अनि त्यसपछि लेमन ग्रास भयो, अरू थुप्रै पुदिना भयो, बाबरी भयो, धेरै चाहिँ चिजहरू चाहिँ हाम्रा त्यसै खेर गइरहेका छन्। ती चिजहरूलाई चाहिँ हामीले के हुन्छ छापो लगाइदिने। ती चिजहरू खेर गएका चिजहरूलाई हामीले खेतबारीमा छापो लगाइदियौँ भने त्यसलाई त्यहाँ जोत्दियौँ भने यी खुम्रे धमिरा राख्दा तमिलाहरूलाई यसले भगाउँछ, मार्ने भन्दा पनि त्यहाँ बस्न दिँदैन, भगाउँछ। त्यस्तै गरी गवार र फौजी किरा असाध्यै धेरै लाग्यो
भने अहिले बढी समस्याको विषयमा यो भएको कारणले गर्दा के हुन्छ अलिकति विषादीमा जान पर्यो भने के गर्न सकिन्छ त भन्दाखेरि सुरुको अवस्थामा हो भने भर्खरै चाहिँ खान थालेको साना लार्भा छन् भने एजाडेरिक्टिन भन्ने विषादी पाइन्छ बजारमा। यो निममा आधारित विषादी हो, यो हरियो रङको हुन्छ। निममा आधारित विषादी एजाडेरिक्टिन 1500 ppm को चाहिँ विषादी 5 मिलिलिटर प्रति लिटर पानीमा राखेर तपाईँ छर्नुभयो भने यसले चाहिँ साना किराहरूलाई मार्छ। त्यस्तै बजारमा अरू पनि पाइन्छन् जैविक विषादी, ब्याक्टेरियामा आधारित विषादीहरू छन्, जस्तो महाशक्ति भयो, टाइपेर भयो, यिनीहरू चाहिँ ब्याक्टेरियामा आधारित विषादीहरू छन्। त्यस्तै कि अन्डाका परजीवी टाइकोग्रामा हामीले अहिले पालिरहेछौँ। अब तपाईँहरूलाई चाहिँ हामी कम्पनीहरू खोजिरहेछौँ, हामीले चाहिँ टाइकोग्रामा बारुलोको प्रोटोकल डेभलप गरिसक्यौँ। यो पाल्न एकदमै सजिलो छ। अब प्राइभेट सेक्टर आएर मास प्रोडक्सन गर्छन् भने यो बारुलो चाहिँ तपाईँको के हुन्छ भने 1 लाखदेखि 1,20,000 प्रति हेक्टर 4-5 चोटि गरेर हामीले लएर चाहिँ ठ्याक्क अन्डा पार्ने बेलामा यो गबारो अथवा फौजी किराले अन्डा पार्ने बेलामा लएर छोडिदिने भने यो चाहिँ टाइकोग्रामा बारुलोले त्यो गबारो र फौजी किराको अन्डाभित्र आफ्नो अन्डा पारेर अन्डालाई नै मारिदिन्छ। यति राम्रो चाहिँ विधि चाहिँ हामीले अनुसन्धानमा पनि ट्राई गरेर यसको रिजल्ट पनि राम्रो आइसकेको छ। यो पनि चाहिँ गर्न सकिन्छ भन्ने कुरा हो। अनि त्यस्तै गरी अलिक त्यो चाहिँ ठुला भइसकेका मकै छन् र त्यस्तोमा चाहिँ गबारो अथवा फौजी किरा लागेको छ भने जस्तो स्पिनासाइड भन्ने विषादी छ। यो चाहिँ हामीले चाहिँ 0.3 ml 1 ml प्रति 3 लिटर पानीमा राखेर छर्न सक्छौँ। स्पाइनेटोराम भन्ने विषादी छ, त्यो पनि 0.4 ml प्रति लिटर पानीमा। क्लोरोन्टानिपोर भन्ने विषादी छ, त्यो चाहिँ हामीले 0.4 ml प्रति लिटर पानीमा। अथवा अहिले हामीले पछिल्लो रिसर्च गरेर आएको फाइन्डिङमा फुलमन्डामाइड भन्ने छ। त्यस्तै गरी अलिकति अलि चाहिँ कस्तो हुन्छ भन्दाखेरि निलो र हरियो रङका विषादी छन्, यो सेफ छन्, सुरक्षित छन्, थोरै महँगा त छन् तर सुरक्षित छन्। भने अलिक चाहिँ सस्तो र अलिक कडामा जानुपर्ने स्थिति आयो भने चाहिँ हामी इमामेक्टिन बेन्जोएट छ, त्यस्तै गरी ल्याम्डा साइहाल्युथिन भन्ने छ, यस्ता विषादीहरूमा पनि जान सकिन्छ भन्ने। र अब खुम्रे धमिरा रातोकोले धेरै लाग्ने ठाउँहरूमा चाहिँ हामीले माटोलाई उपचार गर्न सकिन्छ। जस्तो क्लोरोपाइरिफस 10G भन्ने विषादी पाइन्छ, त्यसलाई चाहिँ 1 किलोग्राम प्रति रोपनी अथवा तपाईँले 7 ग्राम तपाईँको चाहिँ 700 ग्राम प्रति कट्ठा पनि भन्न सकिन्छ। यति चाहिँ माटोकोमा राम्रोसँग मिसाएर त्यहाँ चाहिँ छरेर तपाईँले जोतिनु भयो भने पनि त्यो 4-5 वर्षसम्म खुम्रे धमिरा रातो कमिला आउँदैन। त्यस्तै गरी अब यी विषादीहरू छर्ने बेलामा हामीले के ख्याल गर्नुपर्छ त भन्दा एउटै विषादी निरन्तर प्रयोग गर्नु हुँदैन, आलो पालो गरेर प्रयोग गर्ने। त्यस्तो गरियो भने के हुन्छ भने विषादी किराले विष पचाउन सक्दैन। त्यस्तो खालको चाहिँ हामीले त्यहाँ अभ्यास गर्नुपर्छ। विषादी छर्दाखेरि हामीले सुरक्षित हुनुपर्छ, मापदण्डहरू त्यो सुरक्षित मापदण्डहरू अप्नाउनुपर्छ भन्ने कुरा त मैले यहाँहरूलाई चाहिँ थाहा भएकै कुरा हो। र हामीले यो किथिरको नियन्त्रण गर्नमा मकै बाली अनुसन्धान कार्यक्रमले एउटा चाहिँ काम गरेको थियो, अलि पहिले बनाएको यो एउटा चारा बनाएको छ। 10 किलोग्राम चाहिँ यो प्रति हेक्टर छर्नुपर्छ भने जसमा गहुँको चोक्कर चाहिँ 1 किलो लिने, मालाथियन धुलो चाहिँ 5 ग्राम, सक्खर वा भेटी 5 ग्राम र मुस्न चाहिने पानी गरेर मसिन त्यसलाई मजाले चाहिँ पहिला चाहिँ गहुँको पिठो मुसियाखेरि मुस्ने अनि सानसानो डल्ला बनाउने। सानसानो डल्ला बनाएर जहाँ चाहिँ किथिरको लगाउने चाहिँ आलीको छेउछेउमा लगाएर यो चाहिँ डल्लाहरू राखिदिनु भने त्यसमा चाहिँ त्यो चारा खाएर चाहिँ धेरै जसो किथिरकोहरू मर्दछन्। यो पनि एउटा विधि हो भनेर मैले यहाँलाई जानकारी गराएँ। मित्र किराहरूको बारेमा मैले छोटकरीमा जानकारी गराएँ। मित्र किराहरूमा हेर्नु स्त्री सेवाको खपटी थुप्रै छन्। जो चम्किला छन्, जो चम्किला किराहरू छन् ती हामीलाई निःशुल्क सेवा गर्ने मित्र किराहरू। ती चाहिँ के हुन्छन् थोप्ला, यो 7 थोप्ला अझ राम्रो हो। अब थोप्लाहरूमा पनि अब तपाईँले 2 थोप्ले चाहिँ बिजोर थोप्ला भएका सबै राम्रा, जोर थोप्ला भएकामा 2 थोप्ला चाहिँ राम्रो हो, अरू चाहिँ सबै ज्वरो भएका हामी हानिकारक हुन्। यसरी थोप्ले खपटे पनि हाम्रो लागि असाध्यै फाइदाजनक छ। यसको पनि तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ, मेरो वेबसाइटमा गएर हेर्न सक्नु, मेरो युट्युबमा पनि छ, युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी बाघे खपटे होइन, भुइँ खपटे, यस्ता थुप्रै छन्, यिनले पनि हामीलाई सहयोग गरिरहेका छन्। त्यो निरुद्देश्य भ्रमण गर्ने खपटे भन्छ यो रोप बेटल, प्रत्येक मकैको गोबरमा यो हुन्छ। यो खपटे तपाईँले हेर्नुभयो भने हुन्छ। यसले पनि हाम्रा थुप्रै खालका अन्डाहरू त्यसका लार्भाहरू खाएर चाहिँ नियन्त्रण गरेका हुन्छन्। त्यस्तै कडकिट भनेको यो होइन इयर विक्स भन्छौँ। त्यस्तै गरी होभरफ्लाई भयो होइन, जसलाई कान्सियोमले पनि भन्छौँ होइन। ब्राक्युनिड बारुलाहरू थुप्रै खालका बारुलो, यो टाइकोग्रामा बारुलो भयो, यो ब्राक्युनिड बारुला भयो, यो टेलोनोमस भन्ने अहिले चाहिँ फलार्मियममा चाहिँ हामीले पालिरहेछौँ, यो भयो। त्यस्तै कोटेसिया भन्ने बारुला भयो, झिँगाहरू भयो, थुप्रै खालका माकुराहरू छन् त्यहाँ। यति धेरै माकुराहरू छन्, तिनले पनि हामीलाई सेवा गरेका छन्। त्यस्तै गरी यो ढुसी, सेतो ढुसी लाएर मरेको लार्भा अमेरिकन फौजी किरा गबारोहरू मर्छन्। त्यस्तै गरी हरियो ढुसी लाएर मरेको। यस्तो चाहिँ के हो त भन्दाखेरि यी थुप्रै चिजहरू चाहिँ आइपिएम यी चाहिँ हाम्रा मित्र जीवहरू छन्, यिनको संरक्षण गर्न जरुरी छ। यसको संरक्षणको लागि के गर्नु पर्यो त भन्दाखेरि हामीले खेतबारीको वरिपरि फुल फुल्ने रङ्गी चङ्गी फुलहरू लगाइदिनु पर्यो, जसले के हुन्छ त भन्दा यसको माउले चाहिँ के गर्छ त भन्दा नेक्टर खान्छ। धेरै जसो चाहिँ अब यो वाप्सहरू बारुलाहरूको चाहिँ माउले के हुन्छ पुष्परस खान्छन्। त्यस्तो के हुन्छ त पुष्परस खाएर चाहिँ यिनीहरूले आफ्नो जीवन चक्र त्यहाँ चलाउने भएको कारणले गर्दा त्यसलाई संरक्षण गर्न सकिन्छ भन्ने कुरा मैले जानकारी गराएँ। यो अब यो बारुलाहरूको कुराहरू भयो, यो चाहिँ तपाईँले हेरिसक्नु भएको छ। अब थोरै म अब भण्डारणमा आउने किराहरूको बारेमा थोरै भने
अब भण्डारणमा लाग्ने किराहरूमा चाहिँ मैले गएँ, यसमा चाहिँ अब हाम्रो चाहिँ भण्डारण विधि राम्रो नभएको कारणले गर्दा, भण्डारण गर्ने तरिका चाहिँ राम्रो नभएको कारणले भण्डारण विषय त घुनपुत्लाले बढी दुःख दिन्छ र कहिलेकाहीँ मुसाले पनि त्यत्तिकै दुःख दिन्छ। अलिक छिटो भने किन भन्दा टाइम पनि अलिकति कन्स्टेन्ट भएको कारणले गर्दा मैले सरस्वती जानकारी मात्रै गराएँ। हाम्रो भण्डारणमा के छ त भन्दाखेरि परम्परागत भण्डारण विधिहरू छन् पहाडतिर, त्यसले गर्दा चाहिँ हाम्रो धेरै नोक्सान भएको छ। जस्तो यस्तो सुलीमा राख्ने होइन, थाङ्ग्राहरूमा राख्ने, अनि घरको चाहिँ बारदलीहरूमा राख्ने, अनि माथि आटीमा लगेर चाहिँ यसरी खिजाएर यसरी राख्ने, यस्तो किसिमको छ। यो विधिले गर्दाखेरि के छ त भन्दाखेरि बढी चाहिँ घुनपुत्ला लागेको छ, बढी हाम्रो नोक्सान भएको छ र यसलाई अब सुधार गर्नुपर्छ भन्ने हो। यो परम्परागत मकै भण्डारण विधिहरूले गर्दा धेरै नोक्सान भएको छ। जस्तो तराईतिर हेर्नुभयो भने के हुन्छ, यस्तो भगारीहरूमा अलि सुधारिएर राखेको छ, यसरी राख्ने चलन छ। यो विधि बोरामा राख्ने चलन छ। यस्तो विधिले पनि धेरै नोक्सान गर्यो। एउटा मात्रै घुनको चाहिँ एक जोडी मात्रै घुन हाम्रो बोरामा अथवा हाम्रो अनाजमा देखियो भने त्यसले यति छिटो चाहिँ त्यसले सन्तान उत्पादन गर्छ, त्यसले धेरै नोक्सान गर्न सक्छ भन्ने हो। अब यस्तो बनाउँछ परम्परागत भण्डारण गर्नेमा हामीले हेऱ्यौँ भने हेर्नुहोस् त, मकैलाई यस्तो बनाएको छ, धानलाई पनि त्यस्तै बनाएको छ, यसरी क्षति गर्छ भन्ने कुरा, खान अयोग्य बनाइदिन्छ, जर्मी बिउ हो भने उमार शक्ति घटाइदिन्छ अथवा त्यसले चाहिँ हाम्रो चाहिँ क्वालिटी घटाइदिन्छ भन्ने कुरा। अब हाम्रो सार कन्ट्रीहरूमा मात्रै तुलना गरेर हेर्ने हो भने नि नेपालमा चाहिँ 17 देखि 20% चाहिँ हाम्रो भण्डारणमा ल्याइसकेपछि अनाज, हाम्रो बिउ अथवा अनाज चाहिँ नोक्सान भइरहेको छ। बङ्गलादेशमा पनि त्यस्तै छ, भुटानमा त्यस्तै छ, श्रीलङ्का, पाकिस्तान, इन्डिया सबै क्षेत्रमा चाहिँ क्षति छ। नेपालमा पनि अरू देशको तुलनामा नेपालमा अझ बढी छ, क्षति छ। किन भन्दा हाम्रो पहाडी इलाका बढी भएको कारणले गर्दा बढी त्यहाँ चाहिँ के हुन्छ, चिसो हुने भएको भएर बढी चाहिँ यसको समस्या छ। यसले के गर्छ त भन्दाखेरि परिणाममा चाहिँ क्षति गराउँछ होइन, यसले तौलै घटाइदिन्छ, गुणस्तरमा क्षति गर्छ, उमार शक्तिमा क्षति गर्छ र आर्थिक क्षति गर्छ। अल्टिमेटली सबै आर्थिक क्षति नै गर्छ। यो चिजहरू मैले धेरैतिर भनिनँ तपाईँलाई, यो पढ्दाखेरि टाइम लाग्ला। यो खालि केमा क्षति गर्छ भन्ने कुरा गरेँ। र घुन, अब घुन सबैले चिन्नु भएकै छ। अब घुन पनि के हुन्छन्, 3-4 थरीका घुनहरू छन्। जस्तो धानमा लाग्ने एक किसिमको घुन छ, मकैमा लाग्ने एक किसिमको घुन छ। यो घुनको चाहिँ जात फरक भए पनि, यिनीहरूको थर फरक भए पनि यिनीहरूले गर्ने क्षतिको प्रकृति उस्तै छन्, उस्तै किसिमका छन्। यिनले के गर्छन् त भन्दाखेरि अब यो पहिचान तपाईँ चिन्नु भएको छ, घुन नचिन्ने कोही पनि हुनुहुन्न। मैले घुनको बारेमा धेरै चाहिँ यसको चाहिँ पहिचान कसरी गर्ने भनेर चाहिँ गइनँ। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि फुलहरू चाहिँ आफ्नो सुनले छेडेर अनाजको दानामा चाहिँ कोत्रेर फुल पारिदिन्छ, बाहिरबाट चाहिँ के हुन्छ, सेतो पदार्थले ढाकिदिन्छ। त्यसपछि 4-5 महिनाको जीवन अवधिमा यसले चाहिँ करिब 300 देखि 400सम्म चाहिँ अन्डा पार्दो रहेछ होइन। 4 देखि 6 दिनपछि मसिना लार्भा निस्किएर खान्छ भन्ने कुरा हो। यो चाहिँ हाम्रो एउटा अध्ययनले के देखाएको छ भने 1 महिनामा चाहिँ आफ्नो जीवनचक्र पुरा गरेको छ चितवन कन्डिसनमा। अनि तपाईँको एउटा जोडीले त्यत्रोसम्म अन्डा पार्छ भने कति त्यसले सङ्ख्या बनाउँछ होला वर्षमा। मान्छे यति धेरै यसले चाहिँ जीवनचक्र पुरा गर्न सक्ने भएको भएर घुन चाहिँ असाध्यै हाम्रो लागि घुनपुत्ला चाहिँ बढी हानिकारक छ भन्ने कुरा हो। अब कसरी थाहा पाउने त भन्दाखेरि घुनले खाएको चाहिँ के हुन्छ भन्नुहुन्छ भने घुनले चाहिँ यसरी बिचमा छेड्छ। घुनले चाहिँ खाएको चाहिँ दाना कसरी चिनिन्छ त भन्दाखेरि बिचमा चाहिँ छेडेको देख्नुभयो भने घुनले खाएको, किन भन्दा यो चाहिँ छेड्न सक्छ यसले बिचबाट भने। अब पुत्लाले खाएको चाहिँ के हुन्छ, भित्र उताबाट खान्छ, उताबाट चाहिँ तपाईँको छेडेर यो माथिबाट निस्कन्छ। यदि टुप्पातिर पाल परेको देख्यो भने पुत्ला हो। पुत्ला नचिन्ने कोही पनि हुनुहुन्न, मैले त त्यतिर गइनँ। यसरी यो घुनले खाएको, यो पुत्लाले खाएको चिन्ने तरिका हो यो। अब यसलाई चाहिँ यो पहिचानतिर म गइनँ। अब यसको व्यवस्थापन के गर्ने भन्ने कुरो महत्त्वपूर्ण छ। जस्तो हामीले वनस्पति विषादीहरू प्रयोग गर्न सक्छौँ, थुप्रै खालका वनस्पति विषादीहरू प्रयोग गर्न सक्छौँ। जस्तो हामीले एउटा अध्ययन गरेका थियौँ, यो पाल्पा, गुल्मी, स्याङ्जामा हामीले 3 वर्ष यो अनुसन्धान गऱ्यौँ। यो विभिन्न किसिमका वनस्पतिहरू राखेर हेऱ्यौँ अथवा विभिन्न किसिमका झोला ब्यागहरू राखेर हेऱ्यौँ। त्यसमा चाहिँ यो बोजो असाध्यै राम्रो हुँदो रहेछ। बोजो हजुरको चाहिँ अलिकति मार्सी पानी अलिक चिप्पाउँदो हुने ठाउँहरूमा बोजो पाइन्छ। त्यो बोजोको धाराको आडामा ल्याएर लगाउन पनि सकिन्छ। छिप्पेको बोजोको जरा निकालिसके त्यो बोजोको जरालाई चाहिँ मजाले चाहिँ मुलाको चाहिँ चाना पारेर चाहिँ काटेर अनि सुकाउने र अनि त्यसलाई चाहिँ ग्राइन्डरमा अथवा चाहिँ ओखलीमा राखेर मसिनो बनाएर धुलो बनाउने। अहिले हामीले परीक्षण गर्यौँ, पहिला 50 ग्राम प्रति केजी थियो, घटाउँदै अहिले 8 ग्रामसम्म पनि राम्रो आएको छ हाम्रो अनुसन्धानले। हामीले चाहिँ 8 ग्रामदेखि 10 ग्राम बोजो प्रति किलो मकैमा अरू अन्य बाली पनि प्रयोग गर्न सकिन्छ। राखेर राम्रोसँग सुकेको मकैमा यसरी बोजो मोलेर तपाईँले भण्डारण गरिदिनु भयो, राम्रो भाँडामा भण्डारण गरिदिनु भने 6-7 महिनासम्म घुनपुत्ला नलागेको हामीले परीक्षणबाट थाहा पाएका छौँ। त्यस्तै तितेपातीका कुरा 10 ग्राम तितेपाती राख्न सकिन्छ। यहाँ अब तितेपाती, बोजो, टिमुर मिसाएर पनि गरेको छ यहाँ होइन। बोजोको धुलोहरू हालेको छ। निमको दाना, निमकोलाई के गर्ने भने पात पनि प्रयोग गर्न सकिन्छ, निमको दाना पनि प्रयोग गर्न सकिन्छ। निमको दाना जब झर्छ, झरिसकेपछि त्यो निमको दानालाई के गर्नुहोस्,
मजाले हातले चाहिँ गरेपछि बाहिरको बोक्रा जुन भित्रको दिउल निस्कन्छ त्यो दिउललाई चाहिँ सुकाएर मजाले उखलीमा राखेर धुलो बनाउनुहोस् 10 ग्राम प्रति केजीका दरले। निमको धुलो चाहिँ मोलेर मजाले चाहिँ त्यही राखिदिनु भने त्यसरी चाहिँ 6-7 महिनासम्म घुनपुत्ला नलाग्यो अनि 3 वर्षसम्म परीक्षण गर्दा पायौँ। त्यो पनि एउटा चाहिँ राम्रो घरेलु विधि हो। थोरै चाहिँ अनाज बिउहरू छन् भने गर्न सकिन्छ भने विशेष गरेर बिउलाई चाहिँ हामी जोगाउन सक्छौँ भन्ने कुरा हो। त्यस्तै गरी अब खरानी पनि प्रयोग गर्ने चलन छ। पहाडतिर चाहिँ खरानीहरू पनि हाल्ने चलन छ। तर खरानी हाल्दा के कुरा ध्यान दिनुपर्छ भने मकै बढी चिसो भइदियो भने खरानीले बिग्रिन सक्छ। तर मकै सुकेको हुनुपर्छ। लगभग 12-13% हामीले चाहिँ चिस्यान बनाउन सक्यौँ भने सबभन्दा राम्रो हो। तर पहाडी इलाकामा हामीले 14% 15%सम्म चाहिँ हामीले बनाउन सक्छौँ। त्यसै गरेर गऱ्यौँ भने पनि काम गर्न सक्छ होइन। खरानी पनि प्रयोग गर्न सकिन्छ। चुनको धुलो छरेर पनि हामीले चाहिँ भोगामा हेऱ्यौँ, त्यहाँ पनि केही मात्रामा काम गरेको पायौँ। अर्को टिमुर पाइँदो रहेछ, हेर्नुहोस् असाध्यै राम्रो काम गर्यो टिमुरले। टिमुर चाहिँ जस्तो आँखे टिमुर भन्छौँ हामी, यो तरकारी अचार खाने टिमुर हो। त्यो टिमुर चाहिँ 3 ग्राम प्रति किलो भनेको 1 क्विन्टल मकैमा चाहिँ 1 पाउ टिमुर चाहिँ मजाले पिनेर धुलो बनाउने एकदमै राग आउँछ। त्यसलाई मजाले मोलेर भण्डारण गरिदियो भने त्यसले निकै राम्रो काम गर्दछ। अरू तिलहरूदेखि थुप्रै हुन्छ। त्यो चाहिँ हामीले अध्ययन गरेको कुरा अहिले पनि मैले भने। अब अरूको भण्डारण गर्ने भाँडाहरू चाहिँ राम्रो हुनु पर्यो। जस्तो अहिले हामी चाहिँ भण्डारण गर्ने चिजहरू राम्रा थिएन, यसरी मेटल बिनहरू अथवा तपाईँको चाहिँ यो प्लास्टिकका भाँडाहरू, माटाका भाँडाहरू प्रयोग गरिदियो भने यसमा कम लाग्छ, घुनपुत्ला मुसा चाहिँ धेरै कम लाग्छ। यो पनि एउटा थिङ्क गर्नुपर्छ। त्यसका माथिपट्टि पातहरू अथवा घोलेर चाहिँ निमको पातहरू राख्न सक्नुहुन्छ, बोजो घोलेर राख्न सक्नुहुन्छ, टिमुर घोलेर राख्न सक्नुहुन्छ। यो कुरा भयो। अब बोजो कसरी बनाउने भन्ने कुरा हो। यो बोजो चाहिँ यसरी हामीले चाहिँ बनाएर धुलो बनाएर हामीले प्रयोग गर्न सक्छौँ। यो चाहिँ सजिलै चाहिँ हाम्रो गाउँघरमा त्यसै पाइने चिजहरू हो। त्यस्तै गरी अब चाहिँ मकै भण्डारण लाग्ने किराहरूको व्यवस्थापनमा अर्को चाहिँ हर्मेटिक ब्याग भनेर आएको छ। हामीले परीक्षण गऱ्यौँ। यसको चाहिँ यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम परीक्षण गरेर हामीले चाहिँ यसको अनुसन्धान पनि नतिजा पनि निकालिसकेका छौँ। यसमा विशेष गरेर सुपर ग्रेन ब्याग भन्ने पाइन्छ। PICS ब्याग भन्छौँ। यो पोडु युनिभर्सिटीको चाहिँ यो म्यानेजमेन्ट उसबाट निस्केको PICS ब्याग भन्ने चाहिँ हाम्रो नेपालमा चाहिँ यसको उत्पादन हुन्छ। त्यस्तै गरी सेप ब्याग भन्ने आएको छ। यो हर्मेटिक ब्यागहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। प्लास्टिकको यस्तो किसिमको ब्यागहरू किन्न पाइन्छ। यो के हुन्छ त भन्दा विशेष किसिमको चाहिँ उसबाट बनाइएको हुन्छ। यहाँ चाहिँ राम्रोसँग अनाज सुकिसकेपछि छ्याङ बज्ने गरेर सुकिसकेपछि त्यो प्लास्टिकभित्र हामीले हाल्ने नि। तर यो पाल पर्न हुँदैन। यसमा कहीँ यदि प्लास्टिक पाल परेको छ भने फेरि काम गर्दैन। यसले कसरी काम गर्छ त भन्दाखेरि यो ब्यागभित्र हामीले बिउ अथवा अनाज राखेपछि टाइट गरेर चाहिँ बाँधिदियो भने यहाँ के हुन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड त त्यो किराले पनि रिलिज गर्ने भयो सास फेर्दाखेरि। अनि के हुन्छ अनाजले पनि कार्बन डाइअक्साइड निकाल्छ। कार्बन डाइअक्साइड बढी भएपछि के हुन्छ भन्दा किराहरूलाई उमार शक्ति कायम गर्नको लागि बिउलाई 3-4% मात्रै अक्सिजन भए पुग्छ। तर किराहरू बाँच्नको लागि 11-12% चाहिँ अक्सिजन चाहिन्छ। अब अक्सिजनको लेभल घटेपछि के हुन्छ सबै किराहरू चाहिँ यो आएर मर्छन्। कसरी मर्छन् त भन्दाखेरि यहाँ देखाउन सक्छु मैले। ल हेर्नुहोस् यो कालो भयो, यो चाहिँ यो अझ देखाउँछु मैले। यहाँ देखिएन के अरे यो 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 हेर्नु यो चाहिँ नर्मल प्लास्टिकले चाहिँ राखेको मकैमा कति घुन लाग्यो। यो चाहिँ त्यो ब्यागमा राखेको मकैमा चाहिँ कञ्चन छ, सफा छ भनेको। यसरी हामीले धेरै परीक्षण गऱ्यौँ र हाम्रो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा नै यिनै प्लास्टिकहरूको प्रयोग गर्छौँ हामीले। यसरी गर्न सकिन्छ। यसरी चाहिँ हर्मेटिक ब्यागहरू अलिकति महँगा चाहिँ छन्। यसलाई चाहिँ 300-350 सम्म पर्छ। तर यो पटक प्रयोग गर्न सकिन्छ। तपाईँले राम्रोसँग ह्यान्डलिङ गर्नुभयो भने यो चाहिँ तपाईँको 4-5 चोटिसम्म पनि प्रयोग गर्न सक्नुहुन्छ। यस्ता ब्यागहरू चाहिँ बजारमा उपलब्ध छन्, प्रयोग गर्न सकिन्छ। अहिले वनस्पतिको कुरा हो। रासायनिक विषादीमा जानु पर्यो भने हामीले अब सेल्फसको अहिले चाहिँ हामीले त्यो चक्कीमा आउने सेल्फस चाहिँ बन्द भइसकेको छ। अहिले धुलोमा आएको छ। त्यो सेल्फस चक्की चाहिँ हामीले 1 चक्की प्रति 3 क्विन्टल भन्छौँ मकैमा हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। अथवा तपाईँको चाहिँ यदि चाहिँ भण्डारण गर्ने कोठा चाहिँ पहिल्यै सफा हुनुपर्छ। त्यो भण्डारण गर्ने ठाउँमा चाहिँ हाम्रो पहाडतिर कस्तो छ भन्नु चाहिँ भण्डारण गर्ने कोठाहरू पहिले फोहोर छन्। अनि पुराना पहिलेकै बोराहरूमा चाहिँ अनाज राखिएको छ, बिउ राखिएको छ। त्यसले पनि के हुन्छ त भन्दा ती चाहिँ घुनपुत्लाहरूका अवशेष त्यहाँ छन्। त्यहाँबाट फेरि चाहिँ नयाँ चाहिँ घुनपुत्ला निस्कन्छ। त्यसले गर्दा के हुन्छ भने निर्मलीकरण गर्नुपर्छ। त्यस्ता बोराहरू गोदामहरू एकदम सफा गर्ने। मालाथिन अथवा कुनै विषादीहरूले पहिला चाहिँ गोदामहरू पुरै चाहिँ सफा गर्ने, त्यहाँ चाहिँ छरेर चाहिँ के गर्नु भन्दा त्यस्ता अवशेषहरू पुराना बोरामा भएका अथवा त्यस्ता गोदामहरूमा भएका चाहिँ घुनपुत्लाका अवशेषहरूलाई पुरै त्यहाँका लार्वा प्युपा के छन् त्यसलाई चाहिँ हामीले निर्मलीकरण गर्नुपर्छ। त्यस्तो सफा ठाउँमा मात्रै हामीले के भण्डारण गर्न सक्नुपर्छ। र भण्डारण गर्ने कोठामा जहिले पनि के ध्यान दिनुपर्छ भने हामीले गएर घुमेर भण्डारण गर्दा घुमेर तलपट्टिको सरसफाइ पुरै गर्न सकिने खालको चाहिँ बनाउनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने भण्डारण गर्ने कोठामा छिरो तर भित्रै जान सकिन्न। त्यस्तो चाहिँ अवस्थामा मुसा बढी लाग्ने, घुनपुत्ला बढी लाग्ने गर्छ। यो कुराहरू चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा राखेँ। यही ब्यागको कुराहरू हो। अब यसरी ब्याग ठुल्ठुलो कोकुनहरू पनि आएको छ।
त्यस्तो ब्यागहरू आएको छ र धेरै चाहिँ अब अहिले चाहिँ ठुलो खाद्यान्न अथवा बिउहरूको चाहिँ सहकारीहरूले यस्तो चाहिँ कोकुनहरू पनि प्रयोग गर्छन्। कोकुन भनेको किसिमको तिरपाल हो। यो 1 टनदेखि लिएर 100 टनसम्म बिउ राख्न सकिने, बोरा राख्न सकिने एउटा चाहिँ के हो, तिरपाल हो। यसमा पनि ठ्याक्कै काम चाहिँ त्यसरी नै गर्छ। अक्सिजनको कमी हुने, कार्बन डाइअक्साइड बढेको कारणले गर्दा किराहरू मर्छन्। यो चाहिँ यो खालको ब्यागहरू पनि प्रयोग गर्न सकिन्छ। यो यस्तो केही बोरीसित राखेर गर्न सकिन्छ, यसलाई हामी कोकुन भन्छौँ। यसरी सानो चाहिँ प्याकेटहरूमा पनि यसरी चाहिँ कोकुनहरू, यो कोकुनहरू राखेर बाहिर विदेशहरूमा चाहिँ यसरी बाहिरै राखेर पनि 6, 7, 8, 10 वर्षसम्म पनि केही नहुने त्यस्तो खालको रिपोर्टहरू पनि आएको छ। यसरी गर्न सकिन्छ। हामीले पाल्पा गुल्मी स्याङ्जामा यस्ता ब्यागहरू विभिन्न किसिमका वनस्पतिहरू प्रयोग गरेर परीक्षण गऱ्यौँ। यो गुल्मीमा गरेको परीक्षण हो, यो पाल्पामा गरेको परीक्षण हो, अनि स्याङ्जामा गरेको, यी सबै ठाउँमा गरेर हामीले चाहिँ यसको रिजल्टले चाहिँ पाएपछि हामीले यसलाई चाहिँ सुरुवात गरेका हौँ। मैले सरस्वती त्यो चाहिँ भण्डारणको भने तपाईँहरूले सुनिराख्नु भएको छ नि? विक्रम सर? हजुर सर, हजुर सुनिरहेको छु। म अलिक फास्टै भएको छु है, किन भन्दा अलिक विषयवस्तु अलिकति धेरै पनि भयो। म अलिकति चाहिँ अब डिस्कसनमा पनि जानु पर्ने भएको र अब अलिकति रोगको बारेमा थोरै भन्छु अनि त्यसपछि डिस्कसन गरौँ है। हुन्छ सर, हुन्छ। ल हस्। अब अलिकति त्यस्तै गरी अब मकैका किराहरूको बारेमा अलिकति मैले जानकारी गराएँ भने अब रोगहरू पनि त्यत्तिकै समस्या छ। रोगहरू समस्या छ र रोगहरूमा चाहिँ हामीले कस्ता रोगहरू लाग्छन् त भन्दाखेरि यसमा पनि 60 भन्दा बढी रोगहरू रेकर्ड भएका छन् मकैमा विश्वभरिमा हेर्ने हो भने। तर ती सबै उत्तिकै हानिकारक छैनन्। हामीले 6-7 रोगहरू चाहिँ अलिक बढी चाहिँ हामीले चाहिँ बढी जान्न पर्ने र बुझ्न पर्ने, यसले बढी क्षति गर्ने भएको कारणले गर्दाखेरि यिनको बारेमा मैले अलिकति थोरैमा जानकारी गराउँछु। अब वर्तमान अवस्थामा हेर्ने हो भने अब रोगहरू कस्तो छ भने पातमा लाग्ने रोगहरू बढी छन्। यो त पात डडुवा भन्छौँ हामीले, उत्तरी पात डडुवा, दक्षिणी पात डडुवा भन्छौँ हामी, जसलाई यो टर्सिकम भन्छौँ। टर्सिकम लिफ ब्लाइट भन्ने चाहिँ अलिक चित्रमा देखाउँला। अनि घोगा कुहिने रोगहरू पनि त्यत्तिकै समस्या छ। डाँठ कुहिने रोगहरू अहिले पछिल्लो समयमा आएर अलिक बढी पानी पर्ने, घाम लाग्ने ठाउँमा चाहिँ डाँठ कुहिने रोगहरू आएछ। स्टक रट भनेर एकदमै गनाउने, खेतबारीमा गयो पुरै डाँठ ढलेर चाहिँ कुहिएको अवस्था पनि छ होइन। त्यस्तै डाउनी मिल्ड्यू रोग हुने, अनि यो ब्यान्डेड लिफन सिट ब्लाइट भन्छ, खैरो थोप्ले भन्छन्। त्यस्तै गरी हाम्रो कालो पोके पनि त्यत्तिकै समस्या पहाडी इलाकामा होइन। अहिले पछिल्लो समयमा पहाडमा आएर राके रोग भन्छ, जसलाई ग्रे लिफ स्पट भन्छौँ हामी, त्यो समस्याहरू चाहिँ छन्। अब यो चाहिँ जस्तो टर्सिकम भन्ने रोग छ, यो टर्सिकम ढुङ्गा जस्तो हुन्छ, टर्सिकम लिफ ब्लाइट भन्ने अहिले पछिल्लो समयमा तराईतिर अलिक बढेको छ। यो रोग चाहिँ अलिक बढेको छ। अब यसको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने मकैमा अधिकांश अरू बालीहरूमा पनि हो। मकैमा के हुन्छ भने रोगहरू चाहिँ सुरुमा लाग्दैनन्, सानो बिरुवा हुँदा लाग्दैनन्। अलिक ठुला घोगा निस्किने बेलामा, घोगा लगाइसकेपछि पुरै बढी रोग लाग्दछन्। त्यस्तो बेलामा व्यवस्थापन गर्न कठिनाइ हुन्छ, किन भन्दा मकै एकदम अग्लो भइसकेको हुन्छ। त्यस्तो बेलामा कठिनाइ हुन्छ। त्यो भएर हामीले के गर्नु पर्यो भने सिफारिस मात्रामा त्यसको कति दूरीमा मकै लाउने हो त्यो मात्रामा हामीले लाउनु पर्यो। धेरै बाक्लो भइदियो भने रोग लाग्छ। किन भन्दाखेरि बाक्लो हुने बित्तिकै के हुन्छ, ह्युमिडिटी बढी हुन्छ, त्यहाँ आर्द्रता बढ्छ। तापक्रम बढ्नु र आर्द्रता बढेको बित्तिकै के हुन्छ, रोगको जीवाणुहरूलाई त्यसलाई चाहिँ एकदमै अनुकूल वातावरण हुन्छ। त्यो भएर हामीले चाहिँ एकदमै सिफारिस मात्रामा के भनेका छौँ भने उन्नत जात हो भने हामीले के भनेछौँ 75 सेन्टिमिटर लाइनदेखि लाइनको दूरी, अनि बोर्डदेखि बोर्डको दूरी चाहिँ 25 सेन्टिमिटर भनेका छौँ। तर हाइब्रिड हो भने हामीले 60 सेन्टिमिटर लाइनदेखि लाइनको दूरी र 20 अथवा 25 सेन्टिमिटर बोर्डदेखि बोर्डको दूरीमा लाउँदा, यसरी लाउँदा हावा पनि खेल्न मिल्ने, त्यो भएको कारणले गर्दा रोग कम लाग्छ। अनि अर्को कुरो यहाँहरूलाई भन्छु मैले, सफा खेती गर्नुपर्छ। सफा खेती नै रोगको लागि चाहिँ व्यवस्थापन। यसलाई के गर्नुपर्छ भन्दाखेरि अब तपाईँको चाहिँ रोग चाहिँ माथिल्लो चाहिँ घोगा लगाइसकेपछि बढी रोग आउने भएको कारणले गर्दा घोगा लगाइसकेपछि जब मकै मस्किन लाग्यो भनेपछि त्यसमा चाहिँ अब मकैको दाना चाहिँ अलिक अब राम्रो भइसक्यो, मकै चाहिँ अब दाना त्यहाँ चाहिँ कोटिलो भइसक्यो लाग्यो भनेपछि के गर्ने त भन्दाखेरि यो मकैको यो घोगामै भएको पातलाई हटाउनु हुँदैन, यो पातलाई हटाउनु हुँदैन। तर घोगाभन्दा तल्ला पातहरूलाई सबैलाई लास दिन सक्नु पर्यो, हटाइदिने। त्यसलाई लास दिनुभयो भने के हुन्छ, धेरै जसो रोगहरूलाई चाहिँ बचाउँछ। किन भन्दाखेरि धेरै जसो रोगको जीवाणु कहाँबाट आउँछन्, माटोबाट आउँछन्। अनि माटोमा छोइएका पातहरूबाट रोगहरू सर्ने हो। त्यसले गर्दाखेरि ती पातहरू, तल्लो पातहरूलाई हटाइदिनु भयो भने सबभन्दा राम्रो हुन्छ। अनि त्यसपछि के गर्ने, रोग नलाग्ने जातहरू लगाउने। रोग नलाग्ने जातहरू चाहिँ हामीले चाहिँ सिलेक्सन गर्नु। अहिले हामीले जति पनि जातहरू विकास गरेका छौँ ती जातहरू, यी रोगहरू चाहिँ कम लाग्ने जातहरू छन्। अब फेरि के हुन्छ, हामीले सिफारिस गरेका जातहरू 2-4 वर्ष 5-7 वर्ष खेतबारीमा गएर किसानले लगाइसकेपछि फेरि यी रोगहरू सुरु हुन्छन्। किन भन्दाखेरि त्यहाँ त रोगका जीवाणु छन्, अनि त्यो रोगको जीवाणुको चाहिँ प्रेसरले गर्दा फेरि रोग लाग्न सक्छन्। त्यही भएर हामीले जातीय चाहिँ जातहरू चाहिँ फेरि हामीले चाहिँ जातहरू, नयाँ जातहरू दिन परेको कारण के हो। त्यही भएर हामीले उन्नत जातहरू लगायौँ भने त्यसमा रोग कम लाग्छ। जस्तो लोकल जातहरूमा अलि बढी रोगहरू लागेको पाइएको छ, उन्नत जातहरूमा चाहिँ हाम्रो रोगहरू कम लागेको पाइएको छ। अब यी कुराहरू भए।
अब यसका रोकथामका अरू चाहिँ अब छन् चाहिँ विषादीहरू पनि हामीले भनेका छौँ। अब डाइथेनियम धेरै जसो के हुन्छ भने हजुरहरूलाई के सम्झिनुहोस् भने ढुसीबाट लाग्ने रोगहरूमा हेर्ने हो भने सुरुको अवस्था भने यो चाहिँ मेन्कोजेब ग्रुपको डाइथेनियम 45 भन्छौँ अथवा अब डाइथेनजेट भन्ने अब मेन्कोजेब ग्रुप भनौँ, त्यो ग्रुपको विषादी प्रयोग गर्न सकिन्छ। यो अरू तरकारी बारीमा पनि त्यही हो। तर अलि कडा भयो, अलि चाहिँ रोगहरू छिप्पिएको अवस्था छ भने त्यस्तो अवस्थामा हामीले अब एउटा मेन्कोजेबसँग अर्को मेटालेक्सिल मिसिएको होइन त्यस्तो विषादीहरू प्रयोग गर्थ्यौँ भने, जस्तो के भन्छ नि किर्लोक्सिन भन्छौँ अथवा चाहिँ जस्तो कार्बनडाजिममा जानुभयो भने तपाईँको यो चाहिँ बेबिस्टिनहरू भए यिनीहरू विषादीहरू पनि प्रयोग गर्न सकिन्छ। यी विषादीहरू चाहिँ अब कति सम्भव हुन्छ, अब ट्याङ्कीबाट छर्कला त्यति ठुला भएको मकैमा कति सम्भव हुन्छ त्यो पनि एउटा गर्न सकिन्छ। यसरी विषादी पनि प्रयोग गरिन्छ। तर सबभन्दा राम्रो चाहिँ सफा खेती गर्नु नै यसको राम्रो हो, पातहरू लाग्ने यसको राम्रो हो, बिउ उपचार गर्नु सबभन्दा राम्रो हो। किनभने धेरै जसो रोगहरू के हुन्छ बिउबाट आउँछ, जस्तो कालोपोके बिउहरू बिउबाट आउने रोग हो। त्यो भएको कारणले गर्दा बिउ चाहिँ राम्रोसँग उपचार गरिदिनु भयो भने के हुन्छ त्यो रोग आउन सक्दैन। किराहरू पनि रोग बिउ उपचार गरिदिनु भने किराहरूबाट पनि बचाउन सकिन्छ भन्ने कुरा हो। जस्तो घोगा कुहिने रोगहरू पनि त्यही हो, यो बिउबाट सर्ने रोग भएको कारणले गर्दा यसलाई पनि बिउ उपचार गर्नुपर्ने हुन्छ। अब घोगा कुहिन्छ त्यो बेलामा त केही गर्न सकिन्न, त्यतिखेर केही गर्न सकिन्न होइन। यो चाहिँ एकदमै यसले चाहिँ गन्ध एकदमै राम्रो गन्ध आउँछ घोगा कुहिएर। अनि यस्तो अवस्थामा चाहिँ कस्तो खालको मकै हामीले चाहिँ सिफारिस गर्छौँ भन्दाखेरि घोगा कुहिने रोगहरू लाग्ने ठाउँमा चाहिँ अलिक खोसेल्टाले पुरै छोपिएको मकै लगाइयो भने के हुन्छ घोगा कुहिने रोग चाहिँ कम लाग्छ। खोसेल्टा चाहिँ अलिक ओपन भइदियो भने के हुन्छ त्यहाँबाट रोगका जीवाणुहरू प्रवेश गर्ने, पानी पस्ने, अनि त्यसले गर्दा त्यो चाहिँ सेकेन्डरी इन्फेक्सन भएर चाहिँ घोगा कुहिने रोग लाग्न सक्छ। त्यो कुराहरू भयो। त्यस्तै अब यो अहिले डाँठ कुहिने रोगहरू एकदमै बढी समस्या छ र यसको हामीले अनुसन्धान गरिरहेका छौँ। यसको डाँठ कुहिन नदिनको लागि चाहिँ त्यस्ता जातहरू चाहिँ हामीले चाहिँ खोजिरहेका छौँ र त्यसको अहिले चाहिँ अब चाहिँ सिफारिस क्रममै छ, जातहरू सिफारिस क्रममै छ। हामीले यो डाँठ कुहिने रोगबाट बचाउने चाहिँ हामीले त्यो पनि गरिरहेका छौँ। भने सुरुमै यदि डाँठ कुहिने रोग चाहिँ लाग्ने त्यस्तो क्षेत्र हो भने त्यस्तो क्षेत्रमा हामीले सुरुमै हामीले के गर्न सक्छौँ भन्दाखेरि विषादी प्रयोग गर्न सक्छौँ। नलाग्दै हामीले चाहिँ डाँठ पुरै भिज्ने गरी पात भिज्ने गरी चाहिँ हामीले हाल्न सक्छौँ। जस्तो के हाल्न सक्छौँ त भन्ने कुरा मैले यहाँलाई अलिकति जानकारी गराउँछु। अब यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने खनजोत गर्दाखेरि अथवा गोडमेल गर्दाखेरि अलिक चोटपटक लाग्यो भने पनि त्यो आक्रमण गर्छ। गबारो बढी लाग्यो भने पनि डाँठ कुहिने रोग लाग्छ। त्यो भएर गबारो किराहरूबाट चाहिँ हामीले बचाउनु पर्यो। त्यो चाहिँ अलिकति ध्यान दिनु। गबारो किरा चाहिँ बढी लागेको ठाउँमा चाहिँ डाँठ कुहिने रोग पनि लागिहाल्छ। किनभने त्यो पालबाट चाहिँ के हुन्छ गबारोले पालेको पालबाट चाहिँ के हुन्छ भने त्यो ढुसीको चाहिँ जीवाणु अथवा ब्याक्टेरियाको जीवाणु भित्र पर्छ। त्यो पनि गर्न सकिन्छ भन्ने कुरा हो। त्यस्तै गरी अब यो डाउनी मिल्ड्यू भन्ने पनि रोग लाग्छ। अब यो रोग पनि कस्तो हुन्छ भन्नुहुन्छ भने यो रोग धेरै त लाग्दैन, कहिलेकाहीँ अलिकति देखिने हो। यो चाहिँ विशेष गरेर यो कस्तो हुन्छ भने पातहरूमा धर्साहरू देखिने यस्तो खालको चाहिँ अलिक यो हरियो भाग चाहिँ गएको जस्तो देखिन्छ। कहिलेकाहीँ खाद्य तत्त्वको कमीले पनि हुन्छ। धेरै जसो रोग र खाद्य तत्त्वमा किसानहरू झुक्किने गर्नुहुन्छ। जस्तो नाइट्रोजनको कमीले गर्दा, फस्फोरसको कमीले गर्दा, पोटासको कमीले गर्दा, जिङ्कको कमीले, मोलिब्डेनम अरू थुप्रै बोरनको कमीले गर्दाखेरि पनि लक्षणहरू देखिन्छन्। त्यो भएको भएर के हुन्छ भने त्यस्ता अथवा खाद्य तत्त्वको कमी हो भन्नको लागि चाहिँ अलिकति विधिहरूको अथवा प्राविधिकहरू सहयोग लिनुपर्छ। र हामीले रोग लाग्न नदिनको लागि अर्को एउटा महत्त्वपूर्ण के भन्छु भने पोटास मल चाहिँ हाल्नै पर्छ। पोटास मल चाहिँ किसानहरूले अलिक कम प्रयोग गरेको पाइन्छ। पोटास मल तपाईँले हालिदिनु भयो सिफारिस मात्रामा भने धेरै जसो रोगहरूलाई चाहिँ यसले नियन्त्रण गर्छ। किन भन्दा त्यसलाई इम्युन सिस्टम बलियो बनाउँछ र रोग लाग्न दिँदैन। यो हामीले हाम्रो मकै बाली अनुसन्धान कार्यक्रममा पोटास बढी प्रयोग गर्छौँ, त्यसले गर्दा रोग चाहिँ कम लागेको पाइन्छ। त्यो कुराहरू भयो। अब यो चाहिँ अब हामी चाहिँ समयको प्रबन्धले गर्दा चाहिँ अलिकति म एकदमै छिटो एकदमै अब 2 मिनेटमा मैले भ्याउँछु। 2 मिनेटमा भ्याउँछु। हुन्छ सर। अरू खेतबारी सरसफाइ गर्ने हामीले सिफारिस गरेका जातहरू लगाउने कुराहरू मैले चाहिँ भने बाली चक्र लगाउने भन्छौँ। अब बाली चक्र चाहिँ अपनाउने, स्वस्थ बाली खेती गर्ने, खेतबारीका वरिपरिका झारपातहरू हटाउने यी कुराहरू भएको। अब यो मकैको पात र डाँठमा लाग्ने धब्बे रोग भन्छौँ, यो पनि त्यत्तिकै समस्या छ। अब यो रोगको बारेमा पनि हामीले त्यही अहिलेका कुराहरू भन्यौँ। सरसफाइ गर्ने कुराहरूलाई पनि बढी एउटा कालोपोकेलाई चाहिँ हामीले कालोपोकेको अरू उपाय छैन, त्यसलाई बिउ नै उपचार गर्ने। बिउ उपचार गर्दा जस्तो बेबिस्टिन भयो, यी बेबिस्टिनबाट चाहिँ उपचार गरेपछि यो चाहिँ यो कालोपोके रोग लाग्दैन। बेबिस्टिन कति हालिन्छ भन्दा 2 ग्राम प्रति केजी मकैमा चाहिँ हामीले मकै लगाउनुभन्दा 1-2 दिन अगाडि पनि गर्न सक्छौँ अथवा 15-20 दिन अगाडि पनि गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले बिउ उपचार गरिदियौँ भने यो कालोपोके रोग लाग्दैन। यो कुराहरू भने र अन्तिममा मैले एउटा चाहिँ ध्वासे थेग्ले रोग भन्ने छ। यसको चाहिँ हामीले एउटा जातै विकास गरेका छौँ। यो राके रोग भन्छौँ, पाहाडतिर बढी लाग्छ, सर्लङ्गै सुक्ने, भोगा नपाक्दै पहिले चाहिँ बोट पुरै सुकेर आगो लाग्ने जस्तो हुन्छ। यसरी थोप्ला यस्तो चाहिँ लक्षणहरू देखिन्छ। तपाईँहरूलाई चाहिँ यो भयो। अब यो लोकल मकैमा यसरी त्यो रोग लाग्यो, हाम्रो चाहिँ अब मनोकामना 3 मा कम लागेको पाइयो, यस्तो छ। यसको लागि चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि अहिले चाहिँ
जेटिएम 401 र जेटिएम 611 भन्ने हाम्रो जात छ। त्यो चाहिँ दुईटा जात चाहिँ हामीले सिफारिस गर्दैछौँ। यसमा चाहिँ यो ठेक्ले रोग नलाग्ने र त्यो जातै लाउनु भयो भने यो रोग लाग्दैन भन्ने हो। यसरी गर्न सकिन्छ। मैले एकदमै छोटो टाइममा अब यहाँहरूलाई अलिक छिट्टो भने मैले यसमा चाहिँ माफी मागेँ, किन भन्दाखेरि अलिक विषय धेरै भयो। किरा रोगको ताली पुरै भएको कारणले गर्दा अलिक धेरै भयो। मैले सरसर्ती आफ्नो तर्फबाट चिजहरू राखेँ। अरू यहाँहरूलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र त्यस्ता जिज्ञासा छन् भने अब फेरि यहाँ विक्रम सरले जे भन्नुहुन्छ त्यसमा अगाडि बढाउँला। मैले यति भन्दै यहाँहरूबाट अहिलेको मेरो प्रेजेन्टेसन स्लाइडबाट बिदा भएँ। नमस्कार। हस् त, धन्यवाद घनश्याम सर। आज चाहिँ हामीले मुख्य गरी मकै बालीमा लाग्ने रोग किरा र त्यसमा चाहिँ के व्यवस्थापन गर्न सकिन्छ, रासायनिक प्रविधिदेखि लिएर जैविक प्रविधिहरू कसरी गर्न सकिन्छ र अनि भण्डारण गर्दा चाहिँ कुन तरिकाबाट गर्न सकिन्छ र अनि कुन रोग किरा लाग्छ भन्ने विषयमा चाहिँ हामीले आज कार्यक्रम अगाडि लग्यौँ। अब चाहिँ हामी क्वेसन एन्सर सेसनमा आएको छौँ। हजुरहरूसँग केही प्रतिक्रिया छ या कोही जिज्ञासा छ या केही प्रश्नहरू छ भने चाहिँ हजुरहरूले हात उठाउनु पनि सक्नुहुन्छ। साथसाथै च्याटमा आफ्नो प्रश्नहरू पनि राख्न सक्नुहुन्छ र हजुरहरूले आफ्नो माइक अन गरेर पनि प्रश्न सोध्न सक्नुहुन्छ है। मैले एक दुईटा प्रश्नहरू चाहिँ देखिरहेको छु च्याटमा। हाम्रो सन्दीप देवकोटाजीले राख्नु भएको छ। सन्दीपजी, तपाईँले आफ्नो माइक चाहिँ अन गरेर सोध्न पनि सक्नुहुन्छ है। सर नमस्ते। नमस्कार। मेरो नाम चाहिँ सन्दीप देवकोटा। म पनि कृषिको विद्यार्थी हुँ सर है। अनि यहाँ विभिन्न अहिले ठाउँमा चाहिँ समस्या देखिएको मुख्य समस्या मकैमा त्यही फलारी आर्मियमकै छ। अनि विभिन्न आर्टिकलहरू पढ्दाखेरि चाहिँ कतै चाहिँ इमामेक्टिन बेन्जोएट एकदमै राम्रो भन्नुहुन्छ, कतै इमामेक्टिन बेन्जोएटसँग इमिडाक्लोरोपिड राम्रो भन्नुहुन्छ। हजुरले अघि स्वास्थ्यको हिसाबले चाहिँ भन्नाले उसको ग्रिन के कलरको हिसाबले चाहिँ स्वास्थ्यको लागि स्पिनोस्याट राम्रो भन्नुभयो होइन। त्यसपछि अब जस्तै मलाई चाहिँ एउटा नोबल आन्सर भनौँ न, जस्तै कि मानवको स्वास्थ्य अनुसार साथसाथै इफेक्टिभको आधारमा पनि सबैभन्दा राम्रो व्यवस्थापन विधि चाहिँ के होला भनेर जान्न मन थियो कि सर। यसमा चाहिँ अब यो अमेरिकन फौजी किराको लागि चाहिँ मैले एउटा आइटेम प्याकेज पनि डेभलप गरिसकेको छु होइन। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने म पनि विषादीको चाहिँ विषादी धेरै प्रयोग गर्नुहुन्न, विषादीलाई समुचित प्रयोग गर्नुपर्छ भन्ने लाइनमै म यसमा स्टडी गरिरहेको छु, अनुसन्धान गरिरहेको छु। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले चाहिँ सकभर चाहिँ हामीले अब जस्तो अन्डा सङ्कलन गरिदिने अथवा चाहिँ विभिन्न किसिमका फेरोमेन लुरहरू पनि टेस्ट गरेका छौँ। फेरोमेन लुरहरूमा पनि हामीले सबै बजारमा आएका फेरोमेन लुरहरू उत्तिकै प्रभावकारी छैनन्। त्यो हामीले 6-7 महिना टेस्ट गऱ्यौँ गर्दा दुईटा किसिमका फेरोमेनहरू चाहिँ हामीले सिफारिस गरेका छौँ यो प्रयोग गर्नु भनेर। त्यस्तै गरी अब अरू आइपिएम प्याकेजमा चाहिँ हामीले अन्डा सङ्कलन सबभन्दा राम्रो चाहिँ यदि किसानको चाहिँ थोरै जग्गा छ भने अन्डा सङ्कलन गरिदिनु भयो भने सबभन्दा राम्रो, किनभने अन्डा सजिलै देख्न सकिन्छ, पातको तल्लोपट्टि माथिल्लोपट्टि प्रशस्त पारेको हुन्छ। अन्डा सङ्कलन गरिदिनु भयो भने त एकदम बेस्ट भयो। त्यसपछि हामीले के भनेको छौँ भने वनस्पति विषादी पनि छन्। मैले नै राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रममा एउटा चाहिँ यो गाईवस्तुको पिसाबसँग गाईको पिसाबसँग विभिन्न वनस्पतिहरू मिसाएर एउटा रेसिपी पनि डेभलप गरेको छु। मैले भिडियोमा पनि सेयर गरेको छु। त्यहाँ तपाईँले त्यो चाहिँ वनस्पतिबाट बनाएको रसादी प्रयोग गर्नुभयो भने चाहिँ साना किराहरूलाई त्यसले काम गर्छ। यदि अब ठुला भयो, किरा अलिक ठुला भयो भने हामी विषादीमै जानु। अब हामीले घाँसको पनि काम गरेका छौँ। यो अन्तरबाली भनेर डेस्मोडियम एपियरी घाँसको पनि अनुसन्धान गरेका छौँ। विभिन्न किसिमको अन्तरबालीमा पनि गरेका छौँ। त्यस्तै गरी अहिले एउटा हामीले जात चाहिँ यो हाम्रो अब नयाँ हाइब्रिड चाहिँ आउँदैछ, यो अमेरिकन फौजी किरा कम लाग्ने जात सिया 17-15 भनेर अहिले हाइब्रिड छ। त्यसलाई नामाकरण हामीले अर्को गर्दैछौँ। त्यो पनि हामीले पहिचान गरेका छौँ। साथसाथै अरू जैविक विषादीहरूको पनि परीक्षण गरेका छौँ र एउटा प्याकेजमा। र विषादीको हकमा जाँदा अहिले तपाईँले भन्नुभयो इमामेक्टिन बेन्जोएट चाहिँ अलिकति कडा विषादी हो, पहेँलो रङको छ। सकभर मैले जति पनि भनेको छु स्पिनोस्याट, स्पिनोटेराम, एजाडेरेक्टिनका भए अथवा तपाईँको फुलमन्डामाइड भयो, अरू थुप्रै त्यो विषादीहरू छन्। ती विषादीहरू के हुन्छ भन्दाखेरि हरियो रङका विषादी अथवा निला रङका विषादीहरू हुन्। ती विषादीहरू चाहिँ छिटो चाहिँ एकदम प्रभावकारी छन् यी किराहरूको लागि। र छिटो चाहिँ के छ त भन्दाखेरि वातावरणमा चाहिँ छिटो डिग्रेड हुने, छिटो चाहिँ यसको चाहिँ त्यहाँ चाहिँ टुक्रेर जाने भएको भएर लामो समय यसको चाहिँ असर नरहने भएको भएर मानव स्वास्थ्यलाई पनि राम्रो गर्ने भएको त्यस्ता विषादी हामीले सिफारिस गरेको छौँ। र अहिले अब किसानहरूलाई महँगो भयो अलिकति भयो भने हामीले अलि पछिल्लो समयमा ठुला किरा भएर यदि त्यस्ता विषादीबाट अलिक कम चाहिँ प्रभावकारी भयो भने हामीले इमामेक्टिन बेन्जोएट अथवा यो चाहिँ ल्याम्डा सायालेथिन भन्ने विषादी भनेका छौँ। त्यस्तो विषादी प्रयोग छ। त इमिडाक्लोरोपिड भन्ने विषादी चाहिँ के हो त भन्दा इमिडाक्लोरोपिड 48% एफएस भन्ने विषादी चाहिँ बिउ उपचार हो। हामीले राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमले के गरेको छ त भन्दा इमिडाक्लोरोपिड 48% एफएसमा पाइने जुन विषादी छ त्यो विषादी टेस्ट गरेर
त्यसबाट चाहिँ उपचार गरेर 4 ग्राम प्रति केजीका दरले उपचार गरेर लाउँदाखेरि 20-25 दिनसम्म चाहिँ फौजी किराबाट बचाएको पाउँछौँ। त्यसले गर्दाखेरि एउटा स्प्रे चाहिँ घटाउन सक्छ यसले। त्यसको पनि हामीले भिडियो राखेका छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ कम्प्लिट प्याकेजको रूपमा हामीले डेभलप गर्दैछौँ र सकभर चाहिँ विषादी चाहिँ धेरै विषादी प्रयोग गर्ने जानु हुँदैन। विषादी प्रयोग गर्न पर्यो पनि 1-2 चोटि चाहिँ हामीले छर्नलाई अलिकति समुचित तरिकाले उपयुक्त तरिकाले छर्यो भने 1-2 स्प्रे भन्दा छर्न पर्दैन। धन्यवाद सर। जस्तै म यसमा पनि अलिकति जोडिहालेँ सर, किसानहरूले चाहिँ विषादी त प्रयोग गर्नुहुन्छ होइन, त्यो विषादी चाहिँ कुन समयमा प्रयोग गर्दा या कस्तो मौसममा को अवस्थामा प्रयोग गर्दा चाहिँ एकदम उचित होला सर? जस्तै बिहान होला कि दिउँसो होला कि साँझ होला कि अब एकदमै घाम लागेको समयमा होला कि अब हावा चलेको समय होला, कस्तो अवस्थामा चाहिँ अलिकति ठिक होला? किनभने उहाँहरूले चाहिँ प्रयोग त गर्नुहुन्छ तर त्यसलाई कसरी प्रयोग गर्दा अझै उचित होला, कुन समयमा? एकदमै यो वास्तवमा यो एकदमै उपयुक्त प्रश्न तपाईँले सोध्नुभयो। किन भन्दाखेरि यो विषादी किसानहरूले छर्नु त छर्नुहुन्छ, तर यी मात्रा कति मात्रामा छर्ने अनि कुन बेलामा छर्ने अनि त्यो पहिचान नगरिकन रोग हो कि किरा हो कि पहिचान पनि नभएको अवस्थामा छर्ने अथवा त्यो समय पनि कहिले हो भन्ने कुरो अलिकति राम्रोसँग ध्यान नदिँदाखेरि त्यो जति चाहिँ हामीले प्रभावकारी रूपले चाहिँ विषादीले काम गर्नु पर्यो त्यो गरेको छैन। त्यसले गर्दा हामीले सुरुमा के भनेका छौँ भने राइट डोज, पहिला कुरो एकदम राइट इन्सेक्टिसाइड अथवा पेस्टिसाइड के हो, उपयुक्त विषादी छान्नु पर्यो। त्यो चाहिँ अब विज्ञहरूसँग सल्लाह गरेर अथवा तपाईँको चाहिँ प्राविधिकहरूसँग सल्लाह गरेर एग्रोभेटका सबै सञ्चालकहरूलाई पनि हामीले सकेसम्म हाम्रो सञ्जालमा जोडेका छौँ। किन भन्दा उहाँहरू मार्फतै किसानहरूलाई बढी सेवा जानी भएको भएर हामीले उहाँहरूलाई चाहिँ जोडेका छौँ। र विषादी चाहिँ राइट त्यही विषादी चाहिँ अब छर्नै पर्ने भयो भने हामीले के भने शीत उभाएपछि बिहान छर्नु हुँदैन, शीतको बेलामा छर्नु भयो भने त्यसको प्रभावकारिता घट्छ, एउटा त्यो। अनि मध्य घाममा पनि छर्नु हुँदैन, त्यसले चाहिँ हाम्रो मानव स्वास्थ्यलाई असर गर्छ, हामीलाई चाहिँ शरीरमा पनि पर्यो भने त्यसले असर गर्छ। लगभग सकभर चाहिँ 2 बजेपछि हामीले विषादी छर्नु राम्रो हो। र अर्को कुरा चाहिँ के हुन्छ भन्दा नापेर छर्नुपर्छ। विषादी कहिलेकाहीँ के हुन्छ भने किसानले चाहिँ अलिकति चाहिँ भाडा पाइएन भनेर आफ्नै अड्कलले हाल्ने चलन छ, त्यो एकदमै गलत हो। यदि विषादीको चाहिँ मात्रा बढी भयो भने त्यसले के हुन्छ भने अब चाहिँ किराले चाहिँ रूप परिवर्तन गर्छ, नयाँ रूपमा आउँछ, त्यसले पचाउँछ। त्यस्तै गरी कम भइदियो भने के हुन्छ भने त्यसलाई कामै गर्दैन। त्यो भएर हामीले एकदमै त्यो डोज पनि मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि गएर छर्ने तरिका पनि खानु, हावाको बहाव आउने बेला त एकदमै हावा लागेको बेला नछर्नु, किन भन्दा अरू बालीमा पनि पर्न सक्छ, आफैलाई पनि पर्न सक्छ। हावा छर्ने बेलामा कहिलेकाहीँ हावा आइहाल्यो भने त्यस्तो अवस्थामा ठ्याक्कै हावाको दिशातिर फर्केर, जताबाट हावा आएको छ त्यतैतिर दिशातिर आफू फर्केर छर्नुभयो भने त्यो के हुन्छ आफ्नो शरीरतिर आउँदैन, त्यसरी पनि जोगिन सकिन्छ। र अन्तिममा मैले के भन्छु भने विषादी छर्दा यी 20 हुन्, यो 19 पनि होइन 21 पनि होइन। यसलाई औषधिको रूपमा नबुझ्दिनको लागि अनुरोध गर्छु। किन भन्दा 20 छर्दा हामीले चाहिँ सुरक्षित चाहिँ पहिरनहरू लगाउनै पर्छ। कमसेकम हामीले चस्मा लगाउने, मास्क लगाउने, ह्याट लगाउने, पन्जा लगाउने, सकिन्छ लामो बाहुला भएको कपडा लगाउनु, बुट लगाउनु भयो भने तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। र हामीले चाहिँ सकभर चाहिँ हरियो रङको विषादी प्रयोग गर्ने, अनि त्यसपछि निलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। तरकारीमा भने हरियो र निलो मात्रै प्रयोग गर्नुहोस्, पहेँलो तरकारीमा प्रयोग गर्नै हुन्न। यदि अन्न बालीमा हो भने धान गहुँ मकै अन्न बालीमा लामो समयपछि चाहिँ हामीले अनाज खाने हो भने त्यस्तो अवस्थामा हामीले पहेँलो रङको विषादी पनि प्रयोग गर्न सक्छौँ। मैले यति नै यहाँहरूलाई जानकारी गराएँ। धन्यवाद सर। अरू हाम्रो उपस्थित जति पनि हुनुहुन्छ उहाँहरूसँग के प्रश्न छ भने चाहिँ उहाँहरूले आफ्नो माइक अन गरेर पनि सोध्न सक्नुहुन्छ है। कोही हुनुहुन्छ? सर म एउटा अर्को प्रश्न राख्छु है। हजुर भन्नु न। मैले यो फलार्मियमलाई म यसमै रहेर कुरा गर्दाखेरि चाहिँ अफ्रिकामा चाहिँ त्यो पुस पुल स्ट्राटेजी अनुसार चाहिँ डेस्मोडियम एउटा कोसेबाली चाहिँ प्रयोग गरिएको रहेछ होइन? हो, त्यो कोसेबाली हामीसँग डेस्मोडियम हामीसँग त्यति प्र्याक्टिसमा छैन। र डेस्मोडियमको साटोमा हामीले अरू कुनै कोसेबाली प्रयोग गर्न सक्छौँ त यही स्ट्राटेजी लगाउनको लागि? अब तपाईँले हेर्न सक्नुहुन्छ होइन, मैले तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ, मेरो आएको छ त्यहाँ घनश्याम भण्डारी फलार्मियम भन्नुभयो भने तपाईँ युट्युबमा पछि एउटा भिडियो पाइहाल्नुहुन्छ। त्यसमा पुसपुल एप्रोचको बारेमा मैले मेरो ट्रायल अनुसन्धानको नतिजा राखेको छु। अब यो पुसपुल एप्रोचमा हामीले राष्ट्रिय मकैबाली अनुसन्धानका कार्यक्रममा 2 वर्षदेखि हामीले गरिरहेको छौँ। यसमा चाहिँ डेस्मोडियम चाहिँ अन्तर्बालीको रूपमा र नेपियर र ब्राचेरिया भन्ने घाँस चाहिँ बाहिर चाहिँ बोर्डर क्रपको रूपमा चाहिँ हामीले लगाएका छौँ। यसमा चाहिँ के छ भन्नुहुन्छ भने अरू बाली लाउन पनि नसकिने होइन, तर अरू बालीले चाहिँ अन्तर्बाली जुन हामीले कोसेबालीहरू बोडीहरू अथवा भटमासहरू लाउन सकिन्छ। र त्यसमा चाहिँ अलि विशेष के छ भने यो डेस्मोडियमबाट जुन किसिमको एउटा गन्ध आउँछ, पन्जेन जुन सेन्ट आउँछ, त्यो गन्धले चाहिँ के गर्छ त भन्दा रिपेल गर्छ। अब फौजी किरा अथवा गवारो किरालाई त्यहाँबाट चाहिँ फुल पार्न चाहिँ दिँदैन, त्यसलाई भनौँ न अरुचि बनाउँछ, त्यसले त्यहाँबाट धकलिदिन्छ।
र अनि यतापट्टि नेपियर र चाहिँ ब्राचेरिया भनेको चाहिँ पासो बालीको रूपमा हामीले बाहिर लगाउँछौँ। त्यसले चाहिँ के गर्छ भन्दा ट्र्यापको रूपमा काम गर्छ भनेपछि उसले चाहिँ ढकाल्ने, जसलाई हामी पुस भन्यौँ। यतापट्टि ब्राचेरिया र चाहिँ नेपियर तान्ने भएर चाहिँ पुल भन्यो, पुल एप्रुभ भनेको कारण त्यो हो। त्यसको लागि गर्न सक्यो। तर अहिले चाहिँ हामीले एउटा परीक्षण, हाम्रो विद्यार्थी, मेरो अन्दरमा अहिले दुईजना विद्यार्थी पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले अन्तरबालीमा काम गरिराख्नु भएको छ र भटमास, त्यसपछि बोडी, डेस्मोडियम लगायत अरूसँग कम्पेयर गरेर हेर्नुहुन्छ, रिजल्ट आएपछि थाहा होला। तर डेस्मोडियम चाहिँ अलिकति प्र्याक्टिस भएको चाहिँ बाली र हाम्रो गाईबस्तुलाई पनि असाध्यै पोसिलो घाँस हो, पटक पटक काटेर खुवाउन मिल्ने। र हाम्रो कृषि र अब गाईबस्तु चाहिँ हामी सँगसँगै इन्टरक्रपिङ भएको, इन्टिग्रेटेड भएको कारणले गर्दाखेरि यो चाहिँ पहाडी इलाकामा, तराईमा भन्दा पनि पहाडी इलाकामा बढी राम्रो हुनसक्छ भन्ने हिसाबले हामीले एउटा यो प्याकेज चाहिँ डेभलप गर्न खोजिरहेका छौँ। यो आइपिएम प्याकेजमा त्यो पनि आउँछ। हस्, धन्यवाद सर। अब चाहिँ हामी अन्तिम एउटा क्वेसन ल्याउन छ सर। अब समयको एकदमै हामी अगाडि आइसकेका छौँ। हामी कार्यक्रम चाहिँ 2:15 चाहिँ सक्ने भनेर राखेको छौँ। एउटा क्वेसन चाहिँ हाम्रो विजय श्रेष्ठ सरबाट आएको छ। मकै अनुसन्धानी भएका छन् र हाइब्रिड मकैहरू पनि आइरहेका छन्, तर पनि किराहरूको असर किन बढिरहेको छ? के कारणले वर्षपछि किराहरूको कारण उत्पादन ह्रास आइरहेको छ सर भनेर भन्नुहोस् त। वास्तवमा यो चाहिँ के हो भन्नुहुन्छ भने अब खेती प्रणालीमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले चाहिँ अब यो हाम्रो अभ्यास होइन, अब विभिन्न किसिमको धेरै कारणहरू छन्। अब यो किराहरू आउनुको कारण चाहिँ अहिले अब जलवायु परिवर्तनको कन्टेक्स्ट पनि एउटा हो। अर्को कुरो हाम्रो चाहिँ के हुन्छ भन्दा हाम्रो चाहिँ अब सफा खेती प्रणाली छैन, हामीले स्मार्ट खेती गरेका छैनौँ, हामीले चाहिँ विषादी अत्याधिक मात्रामा प्रयोग गऱ्यौँ, जसले गर्दा के भयो त भन्दाखेरि जस्तो अहिले हेर्नुहोस् न, अहिले हाम्रै भाइरस यो चाहिँ कोभिडकै हेर्नुहोस्, कोरोना भाइरसको चाहिँ अहिले के भयो त भन्दाखेरि उसले वेस्ट पायो, एकदमै त्यसको चाहिँ स्टेन चेन्ज भएर नयाँ नयाँ चाहिँ रूपमा आइरहेको छ। त्यस्तै गरी किराहरू, रोगहरू पनि के हुन्छन् त भन्दाखेरि यो हाम्रा यो वातावरणमा चाहिँ जलवायु परिवर्तनको कन्टेक्स्टबाट पनि आउन सक्छन्, अथवा हाम्रा अभ्यासका कारणले गर्दा हामीले कडाभन्दा कडा विषादीहरू प्रयोग गर्दाखेरि यी पहिला चाहिँ माइनर भएका किराहरू, पहिला हाम्रो चाहिँ एकदमै माइनर भएका किराहरू चाहिँ अहिले मेजर भएर आएका छन्, त्यो चाहिँ आउँछन्। अब यो चाहिँ कस्तो हुन्छ भने यो त खेती प्रणालीमा किराहरू जुन बेलामा चाहिँ मानव यो जीवित वस्तुको उत्पत्ति भयो त्यो सँगसँगै किराहरू पनि आए। तर यसलाई चाहिँ समुचित व्यवस्थापन गर्न चाहिँ हामी लागि पर्नुपर्छ र यसलाई चाहिँ दिगो व्यवस्थापनमा जानुपर्छ। हामीले चाहिँ कस्तो हुन्छ भने अहिले व्यावसायिक खेती प्रणाली आउँदाखेरि के भयो त भन्दाखेरि किसानले अत्याधिक मात्रामा चाहिँ विषादीलाई मात्रै बढी विश्वास गरेर विषादी बढी प्रयोग गर्ने भएको कारणले गर्दा रोग किराहरू झन् बढे, नयाँ नयाँ रूपमा आए, किन पचाइदियो नि त उसले, त्यसरी आएका हुन्। यो चाहिँ अब चुनौती नै हो, यसमा अब हामी निरन्तर लागिराख्नुपर्छ सबैजना मिलेर भन्ने नै हो। र अब हाइब्रिडको कुरामा पनि के हुन्छ भने अब हामी हाइब्रिडमा चाहिँ जानुपर्छ भन्ने हो, र हाइब्रिडमा यस्ता टेक्नोलोजीहरू आइरहेछन्, किरा बढेछन् भन्ने कुरो उहाँको चाहिँ छ। अब यो सँगसँगै हामीले चाहिँ व्यवस्थापनको पक्षलाई पनि त्यत्तिकै ध्यान दिनुपर्छ र हामीले अनुसन्धान गर्नुपर्छ भन्ने नै हो। हस्, धन्यवाद सर। एउटा क्वेसन चाहिँ रमाइलो आएको छ भर्खरै, हाम्रो उमेश कुमार सरबाट आएको छ। हाम्रो यो कार्यक्रममा चाहिँ जिएमओ मेजको बारेमा चाहिँ कुनै पनि शब्द सुनिएन, पाइएन, के होला सर भन्दै हुनुहुन्छ। यसो छोटो जानकारी गराइदिएर सर यसलाई चाहिँ हामीले अब अन्त्य गर्छौँ। ल होइन, यो जिएमओ चाहिँ के हो भन्नुहुन्छ भने अब तपाईँहरूलाई जिएमओको बारेमा अलिक धेरै हल्ला पनि भयो होइन, पत्रकारहरूले अलिकति गर्नुभयो। हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने अब हाम्रो सरकारले पनि के गरेको छ, जिएमओलाई चाहिँ एलाउ गरेको छैन होइन। यो अब जेनेटिकल्ली मोडिफाइड अर्गानिजम हो या नयाँ अब कस्तो हुन्छ भने यो अमेरिकामा यो फलारियम कसरी चाहिँ म्यानेज गर्यो भन्दाखेरि त्यो चाहिँ तिनीहरूले बिटिकन युज गर्छन्। बिटिकन भनेको एउटा जिएमओको एउटा रूप हो। त्यहाँ के हुन्छ भन्दा ब्याक्टेरियालाई चाहिँ के गरेको छ, त्यो बिटीलाई चाहिँ के गर्छ, ट्रान्सजेनिक जिनको रूपमा चाहिँ त्यो मकैमा चाहिँ उनीहरूले इनबिल गरिदिएको छ। त्यसले गर्दाखेरि त्यहाँ रोग किरा लाग्दैनन् अथवा रोगहरू पनि लाग्दैनन्। अब हाम्रोमा चाहिँ के छ भन्दा जिएमओ चाहिँ अब धेरै दुईटा धार छ। जिएमओ आउनुपर्छ भन्ने धार पनि केही छ र धेरै जसो सङ्ख्या चाहिँ जिएमओ आउनु हुँदैन। हाम्रा त्यहाँ भएका चाहिँ लोकल ल्यान्ड रेसेसहरू चाहिँ कोल्याप्स हुन सक्छन् भन्ने पनि एउटा धारणा छ। अब यो विश्वमा चाहिँ यो विवादित विषय नै हो। अब कति देशहरूले चाहिँ यो जिएमओलाई चाहिँ स्वीकृति दिएको छ र कति देशहरू चाहिँ फेरि जिएमओलाई चाहिँ दिनुहुन्न भन्ने पक्षमा छन्। र अहिलेसम्मको कन्टेक्स्टमा हेर्ने हो भने नेपालले चाहिँ जिएमओलाई चाहिँ स्वीकृति दिएको छैन होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब जिएमओको कुरा चाहिँ यहाँ अलिकति मैले राखेको हो। अब भोलि सरकारले पनि सबै कुरो गर्दै जाँदाखेरि भोलि आवश्यकता पर्यो भने त्यस्तो अवस्थामा अब जिएमओलाई चाहिँ अब यसको चाहिँ अब अहिले मैले त्यति धेरै भन्न सकिनँ, किन भन्दा यसको बारेमा अलिकति धेरै बहस गर्नुपर्ने हुन्छ, अन्तर्क्रिया गर्नुपर्ने हुन्छ र निचोड निकाल्नुपर्ने हुन्छ। जिएमओ चाहिँ अरू देशहरूमा, थुप्रै देशहरूमा जिएमओ चाहिँ प्रयोग गर्छन्। हस्, धन्यवाद सर, थ्याङ्क यू धेरै धेरै धन्यवाद सरलाई।
अब चाहिँ हामी अन्त्यमा आइसकेको छ कार्यक्रमको। अब चाहिँ हामीले कार्यक्रम अन्त्य गर्नुपर्ने हुन्छ। साथसाथै कार्यक्रम अन्त्य गर्नुभन्दा अगाडि पनि म के सूचना गर्न चाहन्छु भने सम्पूर्णलाई हामीले कार्यक्रम चाहिँ 15 दिन या हप्ते पछि चाहिँ हामीले यस्तै नयाँ नयाँ विषयमा बालीको विभिन्न विषयमा चाहिँ हामीले कार्यक्रम गरिरहेको छौँ र हामीले विभिन्न विज्ञ सरहरूलाई मुख्य गरी हाम्रो विशेषज्ञ त्यो बालीमा विशेषज्ञ सरहरूलाई ल्याएर चाहिँ हामीले किसानहरूमा चाहिँ यो सूचना चाहिँ प्रदान गर्ने यो एउटा यी चौतारी माध्यमबाट जियो कृषि यी चौतारी माध्यमबाट चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रममा अझै पनि हजुरहरू जोडिन सक्नुहुन्छ अन्य कार्यक्रमहरूमा। त्यसको लागि चाहिँ हजुरहरूले अब चाहिँ कुन बालीमा गरिदियो हुन्थ्यो या कुन बालीको कुन विषयमा पनि गरिदियो हुन्थ्यो हाम्रो जियो कृषि यी चौतारी मार्फत भन्ने लाग्छ भने हजुरहरूले चाहिँ यदि फेसबुक युज गरिराख्नु भएको छ, फेसबुकमा हेरिराख्नु भएको छ भने हजुरहरूले त्यहाँ कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। साथसाथै अहिले हामीसँग जुममा जतिजना उपस्थित हुनुहुन्छ उहाँहरूले पनि 1 मिनटको समय छ, उहाँहरूले चाहिँ बाली र कुन विषयमा गरिदियो हुन्थ्यो भन्ने जस्तो छ भने पनि हजुरहरूले यसमा हाम्रो कमेन्टमा चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। यदि हाम्रो उपस्थिति सम्पूर्ण यहाँ उपस्थिति मध्ये अरू हाम्रो यहाँ कतिजना किसान पनि हुनुहुन्छ, कतिजना प्राविधिक सरहरू पनि हुनुहुन्छ होइन, कतिजना विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई केही भन्नु छ या हाम्रो कार्यक्रमको बारेमा केही भन्नु छ भने चाहिँ हजुरहरूलाई 1 मिनटको समयमा यो हजुरहरूले चाहिँ भन्न सक्नुहुन्छ। कसैलाई छ? ओके, छैन भने हामीले चाहिँ के बुझ्यो भने चाहिँ कार्यक्रम चाहिँ एकदमै राम्रो भयो र सबैजनाले चाहिँ नयाँ कुरा चाहिँ यसमा पनि मुख्य गरी मकैमा चाहिँ लाग्ने रोग किरा र त्यसको भण्डारण गर्दा चाहिँ व्यवस्थापन के गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू हाम्रो ललित शाहजीले चाहिँ हात उठाउनु भएको छ। सर केही भन्न चाहनुहुन्छ? ओके सर, हजुरले म्युट चाहिँ अनम्युट गर्नुहुन्छ। हेलो, ल सबैलाई नमस्कार है। मैले अब आफैले परिचय गर्नु पर्यो सर्वप्रथम त। नमस्कार है सर। सरले पठाउनु भयो सर्वप्रथम त। अब हाम्रो घनश्याम सरलाई विशेष धन्यवाद म दिन चाहन्छु र जुन आजको यो कार्यक्रममा अब अर्को पनि मिटिङ चलिरहेको थियो, प्यारलली चलिरहेको थियो, मैले कम्प्युटरमा त्यो गरेको थिएँ र यसमा कम्प्युटरमा चाहिँ जोइन गरेर यसो सरले चाहिँ इन्भाइट गर्नुभएको थियो अनि मनमा चाहिँ अलिक आफूसँग रिलेटेड भएकोले गर्दाखेरि अब जोइन गर्नु लाग्यो। र सर्वप्रथम त अब यहाँ आयोजक टिमलाई र हाम्रो आजको प्रस्तुतकर्ता हाम्रो सर डाक्टर घनश्याम सरलाई विशेष धन्यवाद म दिन चाहन्छु। र अब आजको अब यस्तै खालको प्रोग्राममा मैले सजेसनको कुरा गर्नुभएको छ आयोजक टिमले र सजेसन भन्नुपर्दाखेरि अब मलाई लाग्छ अब सर्वप्रथम त अब राइसको सिजन पनि आउँदैछ र राइसमा पनि आइपिएम प्याकेज सम्बन्धी होला। अब इभन हामीले पनि अब मैले चाहिँ अब मेरो नाम अब सायद सबैले हेरिसक्नु भएको छ, कतिपय साथीहरू चाहिँ चिन्नु पनि भयो होला पक्कै पनि। म पनि अब प्लान्ट प्रोटेक्सनसँग रिलेटेड अब प्राविधिक नै हो भन्नु पर्यो आफूलाई। म धेरै अब अहिले म विशेष त हाम्रो आइडी नेपाल भन्ने संस्थामा अब आइपिएमको कार्यक्रम चाहिँ म हेर्छु र हाम्रो घनश्याम सरसँग धेरै अब घनिष्ठ सम्बन्ध छ प्राविधिक हिसाबले, व्यक्तिगत हिसाबले र उहाँको जुन एउटा साइन्टिस्ट भए तापनि अब हामी साइन्टिस्ट भन्दाखेरि अब एउटा अनुसन्धान मात्रै बुझ्छौँ, तर उहाँको अनुसन्धान मात्रै नभइकन एउटा के अरे एक्सटेन्सनको पनि ठुलो रोल प्ले गर्नुभएको छ र अहिलेको बन्दाबन्दीको अवस्थामा पनि मलाई लाग्छ घनश्याम सरलाई मैले जति अब बयान गर्दा पनि थोरै होला जस्तो लाग्छ र उहाँसँग पनि अब धेरै एक्सपर्टिज धेरै छन्। र यस्तै खालको चाहिँ अब आयोजक टिमले अब भोलिको दिनमा अब यस्तै अब सिजनल अनुसार अब तपाईँले चाहिँ सायद अघि भने अनुसार चाहिँ अब के अरे सिजन अनुसार चाहिँ अब कार्यक्रम गर्दै हुनुहुन्छ र यस्तो खालको चाहिँ अब सिजनल क्रप अनुसार चाहिँ तपाईँले गर्नुभयो भने सायद पछि पक्कै पनि राम्रो होला। सायद मलाई तपाईँको बारेमा, तपाईँको संस्थाको बारेमा जियो कृषि त्यति धेरै मलाई त थाहा छैन, तर अब जे होस् पहिला चाहिँ मैले 1-2 ठाउँमा सुने जस्तो लाग्छ र बर्दियातिर हुनुहुन्छ र हाम्रो कार्यक्रम पनि बर्दिया नेपालगञ्जमा रिजनल अफिस पनि छ र कतिपय कुराहरू चाहिँ यदि जोइन्ट हिसाबले पनि हामीले गर्न चाह्यो भनेदेखि अब त्यो हिसाबले पनि हामी कोलाबरेट गर्न सक्छौँ। यति मैले भन्न खोजेँ। हस् त, धन्यवाद। घनश्याम सरलाई विशेष धन्यवाद दिन चाहन्छु म। धेरै धेरै धन्यवाद सर। हामी किसानसम्म चाहिँ हामी कसरी पुग्न सक्छौँ भनेर नै हामीले यो धेरै जस्तो कोलाबोरेसनहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामी हातोमाले गरेर चाहिँ हिँडिरहेका छौँ। हजुरले भने जस्तै चाहिँ हामीले विभिन्न बाली समय अनुसार चाहिँ विभिन्न बालीहरूमा चाहिँ हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। यो हप्ता गएको 15-20 दिन अगाडि चाहिँ हामीले
धानको ब्याड चाहिँ तयार कसरी गर्ने, बिउ कसरी छनौट गर्ने भन्ने विषयमा चाहिँ गरेको थियौँ भने चाहिँ हामीले अब लगत्तै हाम्रो धान लगाइसकेपछि त्यसमा लाग्न सक्ने रोग किराहरू त्यो समय सापेक्ष अनुसार चाहिँ हामीले कार्यक्रम गर्ने प्रयत्न पनि गरिरहेको छ सर, गर्ने पनि छौँ। धन्यवाद सरलाई। अरू कोही हुनुहुन्छ या हामीले चाहिँ धेरै नै समय अगाडि नै आइसकेको छौँ, सो त्यो भएर चाहिँ आज हामीले कार्यक्रम यही नै अन्त्य गर्नेछौँ। हस्त धन्यवाद सम्पूर्णलाई। फेरि पनि हामी जुट्नेछौँ भन्ने चाहिँ आशाका साथ जय कृषि, जियो कृषि। हस्, धन्यवाद। बाई बाई। Thank you. मैले चाहिँ मिटिङ एन्ड गरेको ल। हस्, धन्यवाद।